अनन्त अनुराग। संविधानले समावेशिता र आरक्षणको व्यवस्था गरेको छ। हाम्रो संविधानले आरक्षण र समावेशिताको व्यवस्था गरिरहँदा राज्यको हरेक निकायमा समानुपातिक, समावेशी र आरक्षण पद्धतिलाई अंगीकार गर्ने निकै मोटो र बाक्लो अक्षरमा लेखिएको भेटिन्छ। तर संविधानको ती धाराहरू, ती उपधाराहरू, ती कानुनहरू व्यवहारिक रूपमा कति लागू हुन्छ? आम रूपमा आम जनताको चासोको विषय यही नै हो। सरकारले 513 वटा स्थानीय तहबाट माग भए बमोजिम लोकसेवा आयोगद्वारा गएको बुधबार विज्ञापन निकालेका छन्। 9000 भन्दा बढी कर्मचारीहरू आवश्यकता भएको महसुस गर्दै लोकसेवा आयोगले विज्ञापन निकालेपछि चौतर्फी रूपमा यसको विरोध पनि भइरहेका छन्। सरकारवालाहरूले संविधानका विभिन्न धारा उपधाराहरूमा तोकिए बमोजिम आरक्षण र समावेशिताको मूल मर्मलाई अंगीकार नगरेको र कुठाराघात गरेको आरोप लगाउँदै कतिपय राजनीतिक दलहरूले विरोध पनि जनाएका छन्। हामीले आजको यो बहसलाई यिनै विषयमा केन्द्रित गर्ने प्रयास गरेका छौं र हामी दुईजना एकदमै यो क्षेत्रका जानकारहरूलाई स्टुडियोमा निम्त्याएको छु र आज हामी यिनै विषयमा केन्द्रित हुनेछौं। के कति कारणले संविधानका ती धारा उपधाराहरू यो विज्ञापन निकाल्दा लागू हुन सकेनन्? लागू हुनु नहुनुको पछाडिको कारण चाहिँ के हो? यसमा अहिले जसरी लोकसेवा आयोगलाई बढी टार्गेट गरिँदैछ, के यसको प्रमुख दोषी लोकसेवा आयोग मात्रै हो त, वा यसको सरकारवाला मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयको पनि यसमा हात छ, वा अन्य संसदीय समिति र तत्कालीन अवस्थामा बनेका कतिपय ऐनहरूमा सहभागिता जनाएका नेताहरूले नै आज किन अचानक यो विज्ञापनको विरोध गरिरहेका छन्? यो मूलभूत प्रश्न हो। हामीसँग स्टुडियोमा हुनुहुन्छ लोकसेवा आयोगमा लगभग 6 वर्षभन्दा बढी समय व्यतीत गर्नुभएका लोकसेवाको एउटा दिग्गज जानकार पनि हुनुहुन्छ, प्राध्यापन क्षेत्रमा हुनुहुन्छ र लोकसेवाको विभिन्न आयामको बारेमा एकदमै आम जनताले बुझ्ने भाषामा आज हामी उहाँसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर भीमदेव भट्टजी र हामीसँग हुनुहुन्छ आरक्षण र समावेशिताको सवालमा विगत लामो समयदेखि कानुनी पेशामा रहनुभएका र सरकारद्वारा गठित स्थानीय तह निर्धारण आयोगका सदस्य समेत रहिसक्नुभएका चर्चित अधिवक्ता सुनिल रञ्जन सिंहजी। दुवैजनालाई कार्यक्रममा स्वागत गरे। दुवैजनालाई कार्यक्रममा स्वागत गरे। धन्यवाद। म डाक्टर साहबसँग चाहिँ 2 सेकेन्डमा आउने छु। पहिलो प्रश्न सुनिल रञ्जनजीबाट गर्न चाहे। सुनिल रञ्जनजी, तपाईँ चाहिँ यसको चाहिँ विरोध गर्नुभयो, तपाईँको सामाजिक सञ्जालमा पनि यसको तपाईँले चाहिँ आफ्नो असहमति जनाउनु भयो। खास अहिले आएको विज्ञापन चाहिँ मा चाहिँ चित्त चाहिँ के नबुझ्या छैन? यो विज्ञापनले चाहिँ चित्त नबुझाउनु पर्ने चाहिँ कारण चाहिँ के? यस्तो छ, यो विज्ञापनले चित्त नबुझाउनु पर्ने 2-3 वटा कारण छ। हेर्नुहोस्, त्यो कारण भनेको के हो भनेदेखि यो विज्ञापन वास्तवमा संविधानको यो समावेशीको सिद्धान्तको विरुद्ध छ, त्यसमा कुनै शङ्कै छैन। स्वयं लोकसेवा आयोग ऐन अन्तर्गतको त्यसको विरुद्धमा छ। अर्को तपाईलाई निजामती कर्मचारी सेवा ऐनको विरुद्धमा छ। यो 3टाको विरुद्धमा छ। सँगसँगै समावेशीको सिद्धान्तको विरुद्धमा छ। अर्को पटक पटक सर्वोच्च अदालतले गरेको फैसलाहरूको विरुद्धमा छ। यो सँगसँगै राजनीतिक दलहरूको
को अहिलेसम्म जुन एक किसिमको सहकार्य र सहमति अनुसार ऐन कानुन संविधानहरू बन्दैछ, सबै ठाउँमा समावेशीको सिद्धान्त त्यसको विरुद्ध छ एउटा। अर्को तपाईँको यति परिवर्तन भइसकेपछि पनि अहिलेको समयमा फेरि पहिलाकै समयमा फर्किनु भनेको, यसमा मात्रै लोकसेवा आयोग दोषी छैन। हेर्नुहोस्, लोकसेवा आयोग पनि दोषी छ, सँगसँगै सङ्घीय मामला मन्त्रालय पनि दोषी छ र प्रदेश प्रमुखहरू, त्यो मुख्यमन्त्रीहरू पनि दोषी छ र स्थानीय सरकारहरू पनि दोषी छ यसमा, मेरो विचारमा। र ऐन बन्दाखेरि, कर्मचारी समायोजन ऐन बन्दाखेरि जसले ताली पड्काए तिनीहरू पनि दोषी छ। र विरोध हुनुको अर्थ के हो भनेदेखि, जस्तै तपाईँले मलाई आज केही सुविधा दिनुभयो, तपाईँले 10 दिनपछि त्यो सुविधा खोजिदिनुहुन्छ भने मलाई दुःख लाग्छ भनिसकेपछि, एउटा प्र्याक्टिसमा गइसकेपछि, अभ्यासमा गइसकेपछि त्यो सुविधालाई तपाईँले खोज्नुहुन्छ भने दुःख लाग्छ। मलाई एउटा अझै एकदमै सपाट भाषा प्रयोग गरेँ, त्यसपछि म डाक्टर साहब कहाँ जान्छु। संहितामा गएको, संहिताका विभिन्न निकायहरूको हामी एक्सरसाइज गर्दैछौँ, अझै पनि फुल फ्लेज रूपमा संहिताका हरेक एक्सरसाइजहरू चाहिँ हामी फुल फ्लेज रूपमा गर्न सकेका छैनौँ। प्रदेशको आफ्नै चाहिँ निजामती ऐन हुनुपर्ने छैन, लोकसेवा ऐन हुनुपर्ने छैन। अब यदि शून्यताको अवस्थामा प्रदेशहरू छन् भने सङ्घीय सरकारले ती विषयवस्तुहरूलाई सम्बोधन गर्न पाउने अधिकार राख्छन् वा राख्दैनन्? यस्तो छ, हेर्नुहोस्, यो सङ्घीय सरकारको बैमानी हो सरासर। हेर्नुहोस्, यो संहिताप्रति कुठाराघात हो, संविधानप्रति कुठाराघात हो। सङ्घीय सरकारले संविधानलाई मिचेको छ। अब कसरी भन्नुहुन्छ भनेदेखि, संहितामा गइसकेपछि राज्यको शक्ति 3 ठाउँमा बाँडफाँड भइसकेपछि, राज्यको संरचना 3 ठाउँमा गइसकेपछि प्रदेशलाई चाहिने, स्थानीय सरकारलाई चाहिने अहिलेसम्म ऐन कानुन किन दिन नसकेको, किन नदिएको हो भनेदेखि यही गर्नलाई, यही बेइमानी गर्नलाई। उसले संहितालाई स्थिर पार्न चाहँदैन, देशमा अशान्ति चाहन्छ, यस्तै आन्दोलन चाहन्छ, गर्नुपर्ने काम नगर्ने, अनि त्यसपछि यस्तो चाहिँ आन्दोलनको वातावरण सिर्जना गरिदिने, जनताको सञ्चार माध्यमको, बुद्धिजीवीको सबैको ध्यान यता केन्द्रित गरिदिने, अनि झुटो त्यो विकासको नारा लाउने। एकदमै प्रष्ट छ, सङ्घीय सरकार दोषी हो। अब कसरी दोषी भन्दाखेरि, त योसँग सम्बन्धित त उसले ऐन कानुन समयमा बनाइदिएको भए त प्रदेश सरकारले पनि लोकसेवा आयोग ऐन त आफ्नो बनाउँथ्यो नि, त उसले नबनायो, उसले बनाएन। अब यो कस्तो, यो अहिलेको जुन विज्ञापन छ, यो त कर्मचारी समायोजन ऐन 2075 को दफा तपाईँको यो 12 अन्तर्गत आएको छ। उसले के भन्छ भनेदेखि, जबसम्म प्रदेश लोकसेवा आयोग ऐन बन्दैन तबसम्म स्थानीय सरकारबाट माग भई आएकोमा उसले फुलफिल गर्नेछ, पछि बनिसकेकोमा उसले आफै गर्नेछ, वा स्थानीय सेवा व्यवस्थापन आफ्नो नभइसकेपछि, ऐन नभइसकेपछि यसले गर्नेछ भनेछ। भनिसकेपछि सङ्घीय सरकारले उता चाहिँ प्रदेश लोकसेवा आयोग ऐन बनाउनमा ढिला गर्यो र यता चाहिँ अब स्थानीय सरकारलाई पनि के छ भने उसलाई आवश्यकता छ, स्थानीय सरकारले त काम गर्नुपर्ने, उसलाई कर्मचारी चाहियो। र प्रदेश सरकारले पनि के गर्यो भन्नुहुन्छ भनेदेखि, त उसले पेलेर लानु पर्थ्यो। अब सङ्घीय ठिक छ, पछि संविधानसँग बाजिएला भनेदेखि, सङ्घीय ऐनसँग बाजिएला भनेदेखि त्यो जाला, तर उसले बनाउनु पर्यो नि। सङ्घीय सरकारले ढिलो गर्यो भने आफ्नो जिम्मेवारी भयो। म यो विषयमा आउँछु। डाक्टर साहब, अहिले देखिएको यो विषय, लोकसेवा आयोगको विषय, यो प्राविधिक कमी कमजोरी हो वा यो नीतिगत कमी कमजोरीको कारणले यो अहिलेको खिचातानी बाहिर आएको हो? धन्यवाद। अब यो तपाईँले आफैले भनिसक्नुभयो, यो प्राविधिक नीतिगत रूपमा होइन यसरी गरेको। अब प्राविधिक मैले अहिले कसरी भने भन्नु होला भन्दाखेरि, त्यहाँ जे जति पनि चाहिँ अहिले मागहरू आउँछ, त्यो माग कसरी आउँछ भन्ने कुरो हेर्नुपर्ने हुन्छ। राइट। एउटा माग समष्टिमा आउँछ, अर्को माग टुक्र्याएर आउँछ। माग जसरी आउँछ त्यस अनुरूप उसले कोटा निर्धारण गर्छ। ओके। जस्तो एउटा मात्रै पद हो भने चाहिँ त्यो बढुवामा जान्छ, त्यसको चाहिँ समावेशमा आउँदै आउँछ। अथवा यो भन्नुभयो तपाईँ, यदि कुनै पनि स्थानीय तहले एउटा पद मात्रै माग गर्यो भने त्यो चाहिँ खुल्लातर्फ जान्छ, त्यसको चाहिँ आरक्षण समावेशी तर्फ हुँदैन। तसर्थ अब यहाँ अहिले के चाहिँ एउटा आम पब्लिकमा एउटा भ्रम के पर्यो भन्दाखेरि, अब 9000 चाहिँ मान्छेले चाहिँ माग गरे कर्मचारी, अब 1000लाई मात्रै आरक्षण दियो, अरूलाई दिएन, जबकि यो 45% त हुनुपर्ने हो। हामीले त्यो अनुरूप किन पाएन भन्ने कुरोहरू चाहिँ जनता जनार्दनको। अब उहाँहरूले हिजोको चाहिँ यो सिस्टमलाई बिर्सनु भयो क्या।
हिजो कसरी गरिएको थियो भन्दाखेरि मन्त्रालयमा तोकिएको मन्त्रालयबाट जति माग आउँथ्यो त्यो मागलाई चाहिँ भागभण्डा गर्ने हो। यो तल माथिदेखि तलसम्म गर्न 27-28वटा पद नभइकन सबैले पाउँदैन। ओके, त्यस्तो छ भने लोकसेवा आयोगले नीतिगत त्रुटि केही पनि गरेको छैन। ओके, मलाई फेरि प्रश्न हुन चाह्यो डाक्टर साहब, के प्रश्न हुन चाह्यो भने लोकसेवा आयोग भनेको कार्यकारी निकाय होइन, लोकसेवा आयोग निर्देशन मान्ने निकाय हो। लोकसेवा आयोगले जे निर्देशन आउँछ त्यो पालना गर्ने हो। लोकसेवा आयोगलाई त यसमा चाहिँ मछिनु भएन। यसको चाहिँ लाइन एजेन्सी र यसको लियाजन मन्त्रालय भनेको सामान्य प्रशासन मन्त्रालय हो। सामान्य प्रशासन मन्त्रालयले जे निर्देशन दिन्छ त्यो चाहिँ लोकसेवा आयोगले मान्ने हो। तर एउटा कुरा त महत्त्वपूर्ण होला नि त डाक्टर साहब, जस्तै संविधानले तय गरेको प्रावधानहरूलाई त टेकेर त लोकसेवा आयोगले पक्कै पनि मिलान त गर्दो हो नि। होइन, त्यही टेकेर त 1000+ छुट्याएको हो नि त। मैले भने समष्टिमा सगोल एउटा सबै स्थानीय तहको जम्मै कति हो भनेर एक मुष्ट आइदिए हुन्थ्यो। हामीले त के गर्यौँ भन्दाखेरि यो 513वटा विभिन्न स्थानीय तहबाट अहिले माग आएको छ नि, हरेक स्थानीय तहबाट माग आउँदाखेरि कुन स्थानीय तहबाट कति माग आएको छ त्यसमा चाहिँ नि अनि समावेशी कति राख्ने, ओपनमा कति राख्ने भन्ने कुराहरू निर्णय गर्छ उसले। उसको केही गल्ती छैन यसमा चाहिँ हो। अब तपाईँले भन्नुभयो जस्तै नीतिगत निर्णय त्यो चाहिँ अब मन्त्रालयमा हामीले त्यसको सुरुमा अहिले यो अझै पनि प्रश्न पारिदियो जुन प्रकारको बहस र विवाद चलिराखेको छ। हिजो जुन स्थानीय तहले चाहिँ आफूलाई चाहिएको कर्मचारी चाहिँ सम्बन्धित मन्त्रालयबाट माग गर्ने, आज आएर तिनीहरूले नै विरोध जुन गरिराखेका छन्। फर इक्जाम्पल एउटा कुनै पनि क्षेत्रको एउटा चाहिँ गाउँपालिकाले वा नगरपालिकाले मेरो गाउँपालिकामा 2 जना मात्रै चाहिँ कर्मचारीको आवश्यकता छ, बाँकी मसँग पुरा कर्मचारी छ भनेर आफ्नो सम्बन्धित मन्त्रालय सामान्य प्रशासन मन्त्रालयलाई माग भरेको। त्यही कुरा चाहिँ सामान्य प्रशासन मन्त्रालयले रिट पुर्याएर चाहिँ पारित गरेर चाहिँ लोकसेवा आयोगलाई चाहिँ यतिको भ्याकेन्सी निकाल्नुस् भनेर चाहिँ भने हो। त्यही हो प्रक्रिया हैन। त्यसमा त अब चाहिँ मिलाउनु पर्यो। 2टा सिट छ भने लोकसेवा आयोगले छुट्याउँछ, एउटा चाहिँ बढुवा भयो, एउटा चाहिँ महिला आउँछ पहिला, फेरि महिला आउँछ पहिला, अरु कुनै पनि आएन। अब यहाँनिर चाहिँ टेक्निकली चाहिँ प्रब्लम चाहिँ देखेको हो। त्यसो भए राइट टेक्निकल भयो त्यति हो डाक्टर साहब। टेक्निकल के रे ओके साहब, यो टेक्निकल प्रब्लम होइन यस्तो छ। जस्तै डाक्टर साहबले भन्नुभयो नि माग आयो त्यसलाई गरिदिन्छ, र तपाईँले भन्नुभयो नि त्यो कार्यकारी निकाय त्यो होइन, लोकसेवा आयोग संवैधानिक निकाय हो। र संवैधानिक निकायले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। जे माग आयो त्यसैलाई उसले गरिदिने होइन। उसले त्यहाँनिर के देख्यो भनेदेखि यो माग आउँदैछ, यो माग त कानुनले पनि एउटा आधार दिएको छ, मैले यो टेक्दियो भनेदेखि मैले टेक्निकली फिट हुन्छु भन्ने सन्दर्भमा गयो। त्यो होइन। हेर्नुहोस्, यदि कन्स्टिट्युसनलाई मिचेर यदि माग आएको छ भने उसले ब्याक गर्न सक्थ्यो, रोक्न सक्थ्यो, कहीँ पनि हामीले सुनेनौँ। एउटा अर्को तपाईँको स्थानीय विकास मन्त्रालय जुन अहिले छ सङ्घीय मामला मन्त्रालय, सङ्घीय मामला मन्त्रालयले पनि अथवा हेर्नुहोस्, लोकसेवा आयोगले एक दिन पनि कसैलाई सार्वजनिक रूपमा भनेन कि यस्तो किसिमको माग भइराखेको छ, यसमा अब यो किसिमको आरक्षण दिने छैन भनेर उसले एक दिन पनि सूचना जारी गरेछ छैन नि। एउटा उसको जिम्मेवारी थियो। अर्को तपाईँको सङ्घीय मामला मन्त्रालयले तल कर्मचारी माग गर्दाखेरि यो तपाईँको कर्मचारी समायोजन ऐन अन्तर्गत पठाइरहेको छु, यो दफा अन्तर्गत यो अनुसार तपाईँको समावेशी हुँदैन भनेर उसले पत्रचार पनि गरेको अवस्था छैन। एउटा अर्को स्थानीय सरकारलाई समयमा कर्मचारी नदिने, उसले त कर्मचारी माग्ने भयो। अर्को उसलाई कर्मचारी भर्ना पनि गर्न नदिने, करारमा पनि राख्न नदिने, अनि उसले कामै नगर्न सकेपछि त उसले काम गर्न नसक्ने अवस्थामा त उसले माग्नु पर्यो। माग्नुको अर्थ यो होइन कि बेमानी गर्नु। जस्तै मैले 1000 रुपैयाँ मैले मेरो बुवासँग कुनै कामको लागि माग्नु पर्ने भयो भनेदेखि त्यो बुवाको पनि दिमागमा हुन्छ यो छोराले यो पैसा लगेर ड्रग्स खाने हो कि यसले पढ्ने हो कि भनेर त्यो बुवाको पनि दायित्व। मैले यो प्रश्न त्यो तपाईँलाई लोकसेवा आयोग र सङ्घीय मामला मन्त्रालयमाथि तिर्साए। बुझ्नुभयो नि। उसले त के गर्यो भने टेक्निकली एउटा चाहिँ त्यहाँ समस्या छ भने त्यसको फाइदा उठाइहालौँ भन्ने, यो भनेको नियतमा खोट हो। नियतमा कसरी खोट होइन यो त कस्तो छ भनेदेखि तपाईँको मौका यही हो, मौकामा चौका ठोकिदिउँ, एउटा ऐनले एउटा बाटो दिएको छ, अब केही यसपछि त फेरि पाउँदैनौँ, अहिलेसम्म त गरिसक्यो भनिसकेपछि यस्तो हुँदैन के अनन्तजी। त्यो यो नियतगत
एकदमै जानी गरेको हो। लोकसेवा आयोगले पनि उसको पनि त्यतिकै भूमिका हो र सङ्घीय मामला मन्त्रालयको पनि ठिक छ, ल त्यतिकै। मानौँ तपाईँको यो तर्कलाई मानौँ, यदि कानुनी रूपमा कतै लुप होल छ र सरकारले मन्त्रालयले त्यो लुप होललाई प्रयोग गरेर यो ल्याएको हो भने यो कानुन र यो ऐन त संसदबाट आएको हो नि त। हो अहिले जो व्यक्तिहरू विरोध गरिरहेका छन् ती व्यक्तिहरू भाङ खाएको त पक्कै होइन होला। हो सम्बन्धित सरकारवाला संसदीय समितिबाट त पक्कै आएको हो। त्यहाँ त उहाँहरू चाहिँ खालि चिया खान त जानुहुन्न। यस्तो छ, हेर्नुहोस्, यस्तो छ अनन्तजी, तपाईँको कुरा एकदम सही छ र म सहमत छु। तर कस्तो छ भनेदेखि तपाईँ अहिलेसम्म रोकिनु भएको थियो, तपाईँले हतार भएको थिएन। जब प्रदेश सरकारहरूले आफ्नो जब लोकसेवा ऐन ल्याउन थाल्यो भने तपाईँ धमाधम यसलाई तपाईँ प्रकाशनमा ल्याउनुहुन्छ, यसलाई चाहिँ विज्ञापन गर्नुहुन्छ भनिसकेपछि त्यहाँनिर एउटा खोट हो। एउटा अर्को कुरा, तपाईँको यो ऐनमा जसले पास गरे त्यो त दोषी हो, तर त्यो तिनीहरूले पनि जस्तै खास गरेर प्रदेश नम्बर 2 को म कुरा गरौँ खुलेर, मुख्यमन्त्रीजीको अस्ति मैले सुने कि म मुद्दामा जान्छु, जानुहोस्, मुद्दामा जानुहुन्छ भनेदेखि त्यो ऐनलाई बदर गराउनु भएन भनेदेखि तपाईँ मुद्दा हार्नुहुन्छ। र एउटा उहाँको जिम्मेवारीबाट पन्छिनु भएको छ। के भनेदेखि मैले अघि पनि भने त्यो 2 नम्बर प्रदेश लगायत अरू प्रदेशले पनि समयमा आफूले ऐन चाहिँ नबनाउने, अनि तपाईँको फेरि यो अहिलेको संहिता भनेको त सहकार्यमा आधारित हो, कोअपरेटिभ फेडरलिजम हो। स्थानीय सरकारलाई के आवश्यकता छ, के समस्या छ भनेदेखि एकचोटि पनि नसोध्ने। अब एउटा तर्क आएको छ मार्केटमा, एउटा म डाक्टर साहबसँग जानुभन्दा अगाडि एउटा तर्क गरेँ तपाईँसँग, त्यसपछि म एउटा तर्क आएको छन्। हाम्रो अहिलेको स्थानीय तह भनेको स्वायत्त स्थानीय तह हो। स्वायत्त भन्दा पनि संवैधानिक हो, संवैधानिक हो, स्वतन्त्र हो, निकाय हो नि, एउटा चाहिँ एकल निकाय हो नि, हो एकल सरकारै हो, सरकारै हो। एउटा एकल सरकारलाई चाहिएको कर्मचारीमा त्यो स्थानीय तहले चाहिँ कति कर्मचारी चाहियो, त्यो भित्र एउटा युनिट भित्र पो तपाईँले आरक्षणको समावेशिताको सिद्धान्तलाई अंगीकार गर्ने हो नि त। अघि डाक्टर साहबले भने जस्तै यदि XYZ भने एउटा गाउँपालिकालाई एकजना मात्रै कर्मचारी चाहियो भने सिद्धान्त त खुल्लामा जाने हो। अब यस्तो गर्नुहोस्, त्यसको प्रश्न एकदम प्रष्टै छ। हेर्नुहोस्, अहिलेसम्म माग भइआएको सबै कर्मचारीहरू के मन्त्रालयले मात्रै माग गरेको हो र अरू सम्बन्धित यो के भन्छ भनेदेखि तपाईँको अरू जस्तै स्वास्थ्यको मानौँ, स्वास्थ्यले निकाल्यो भने स्वास्थ्य मन्त्रालयले मात्रै यो गरेको हो र उसको तल्लो युनिटबाट माग भइआएको होइन नि, अनि किन तपाईँ समावेशी निकाल्नुहुन्थ्यो? यो बेइमानी हो। यसमा त्यो हामीले धेरै तर्कै गर्नु पर्दैन। अहिलेसम्मको ट्रेन्ड हुन्छ यसले मात्रै केन्द्रबाट ऊ गरेको होइन नि त, पहिला पनि त तलको युनिटबाट माग भएर आएको हो नि। यो संविधान आइसकेपछि, यो संविधानभन्दा पहिला पनि बुझ्नुभयो नि, त्यो भएको हुनाले अहिले गर्यो कि लार्ज स्केलमा एउटा कानुनको एउटा चाहिँ छिद्र छ त्यहाँ, लार्ज स्केलमा कर्मचारी केन्द्रबाट पठाइदिउँ, उसलाई भर्ना गर्न नदिने, उसलाई ऐन नदिने समयमा उसलाई बनाउन नदिने, आफू चाहिँ साँठगाँठ गर्ने अनि रजाइ गर्ने भनिसकेपछि तपाईँको अब दुईटा अर्को कुरा छ। यो भनेको स्थानीय सरकारलाई डिस्फङ्क्ट गर्नलाई हो। अब कसरी भन्नुहुन्छ भने यहाँबाट पठाएको कर्मचारी स्थानीय सरकारलाई उसले किन टेर्छ, किन उसको काम गर्छ? अहिलेसम्म ट्रेन्ड नै त्यही देखिएको छ। यहाँबाट फेरि सङ्घीय मामला मन्त्रालयले के भन्छ भने मैले पठाएको कर्मचारी हो, रवाना लिएर त्यहाँ गएको हुँदैन, वा हाजिर गरेको हुन्छ, भोलिपल्ट तानिदिन्छ, उसले काम गर्न सक्छ। यो धेरै एङ्गलबाट डिस्फङ्क्ट गर्नलाई, र तिमीले काम गर्न सकेन अब तिम्रो अधिकारमा खोज्दैछु। हिजो अस्ति हेर्नु भएन, शिक्षाको अधिकार अब म तिम्रो खोज्न थालेँ, एउटा दुईटामा त परिपत्र गरेँ, मैले स्वयं सुप्रिम कोर्टमा गएँ भनिसकेपछि उसलाई काम गर्न नदिने, कतिपय ठाउँमा उनीहरूले पनि काम गरेको छैन। अनि त्यसपछि ओहो अब त यता लार्ज स्केलमा मासमा यसले काम गर्न सक्दैन, यो सिस्टम फेल भयो, यो सिस्टम महँगो भयो भनेर हल्ला उडाइदिने, अब्बा उडाउने, अनि त्यसपछि अधिकारहरू खोज्न थाल्ने सुरु गरिसक्यो। यो रणनीतिक वेमा आएको हो, यसलाई सिम्पल हामीले लिनै हुँदैन। र एउटा कुरा हामीले पनि के बुझ्नुपर्छ भनेदेखि यो संहिताले नै यो देश सबल हुन्छ, यो संहिताले नै यो राष्ट्र निर्माण हुन्छ। यसलाई असफल पार्यो भनेदेखि मुलुक असफल हुन्छ। डाक्टर साहब दुईटा प्रश्न अब आयो। एउटा प्रश्न आयो, हिजो जुन शैली, जुन तरिका, जुन चाहिँ प्रक्रियाबाट हामीले समावेशिता र आरक्षणको विषयलाई अंगीकार गर्यो नि, हिजो गल्ती गरेका थियौँ वा आज गल्ती भएको छ? होइन, अब यसमा त मेरो सामान्य बुझाइ के छ भन्नु होला भने
हिजो नियम बनाउँदाखेरि नै हामीले अलिकति गृह कार्य जति गर्नुपर्ने थियो त्यो गरेनौँ। 62-64 सालमा 63 सालमा यो जब यो संशोधन भएको थियो 62 सालमा निजामती सेवा, त्यति बेलामा हामीले राम्ररी गृह कार्य गरेनौँ। हामीले खालि यो भनौँ, यो 33% यति, यो 22% यति, यो भनेर यसरी टुक्र्याएर गयौँ। त त्यसको परिभाषा पनि राम्ररी गर्न सकेनौँ हामीले। मधेसी भने को त्यो हामीले भनेनौँ नि। त्यसै बेला झगडा भएको थियो। म त त्यति बेला त्यहाँको सदस्यै थिएँ लोकसेवाको। त्यसपछि अपाङ्गमा हामीलाई त्यस्तै समस्या छ। अपाङ्ग भने कस्तो, एउटा आँखा नभएको कि, एउटा औँला नभएको कि, बोल्न नजान्ने कि, दुइटै खुट्टा नभएको कि, दुइटै हात नभएको कि, यस्तो हामीले केही पनि भनेनौँ। किनभने अब आवश्यक गृह कार्य नै भएन। यो भर्खरै जाने त्यो आएको थियो अब होइन, आन्दोलन भयो। त्यसपछि यो समावेशी कार्यक्रम समावेश गर्नुपर्छ भने हतारमा त्यो नियम ल्याए, भडाङभुडुङ गर्यो। अझ हामीहरूलाई त त्यति बेला अलिकति दबाब पनि परेको थियो त्यति बेलामा। यो तुरन्त तपाईँहरूले अहिले यो विज्ञापन गर्नु भएन भने तपाईँहरूलाई हामीहरू चाहिँ यहाँबाट घर जान दिन्नौँ, यो गर्न दिन्नौँ, ऊ गर्न दिन्नौँ भनेर त्यहाँ जाने हुल मान्छेहरू पुगेका थिए। अनि हामीले त्यसरी के भन्दाखेरि ल ठिकै छ, तपाईँहरू त्यो भन्नुहुन्छ भने तपाईँहरूलाई लामो समयसम्म नगरेको लोकसेवाको आयोगको नियममा के हुन्छ भने पहिला हामीले ओपनको गर्छौँ। ओपन सबभन्दा बलियो हतियार हो। त्यो पदोन्नतिको लागि, वृत्ति विकासको लागि त्यो लिखितमा त्यो गर्ने मान्छे त्यसलाई सबभन्दा टप प्रायोरिटीमा राखेको हुन्छ। त्यो ऐनमै छ त्यो व्यवस्था। अनि त्यसपछि चाहिँ नि अब जस्तो अहिले समावेशीमा आएको मान्छेहरू त्योभन्दा तल्लो हुन्छ। लिखित परीक्षामा आएको मान्छेहरू, ओपनमा आएको मान्छेहरू चाहिँ नि यो आन्तरिक कम्पिटिसनमा गरेको मान्छे ओपनभन्दा तल बस्छ। त्यस्तो क्राइटेरिया छ के हो। यो कुरो केही पनि मानेन त्यति बेलामा, हतार गरे। जब 2 राउन्ड 3 राउन्ड यो जाँच भइसकेपछि अनि त्यही समावेशीवाला मान्छेहरू आएर के भन्न लाग्यो भन्दाखेरि होइन पहिला हामीलाई ओपनको गरिदिनुहोस्, किनभने हामी पनि त्यहाँ जान्छौँ, त्यहाँ कम्पिटेन्ट छौँ हामीहरू, त्यहाँ हाम्रो नाम लिस्किन्छ भने हामी समावेशीमा किन जाने, 2 नम्बरी नागरिक किन हुने भने 2 नम्बरी नागरिक हुनको लागि उहाँलाई 2 वर्ष 3 वर्ष लाग्यो बुझ्नलाई। यो समावेशी भने 2 नम्बरी नागरिक हो भने बुझ्नलाई 2 वर्ष 3 वर्ष लाग्यो। हाम्रो सिस्टम यस्तो छ क्या। हो त्यसै कारण चाहिँ अनि हामीले त्यति बेलामा नि भने ल भइहाल्यो त मान्छे त्यसो भन्नुहुन्छ नि, ल अब अन्डु गरौँ, पहिलो चाहिँ ओपन गर्ने अनि त्यसपछि समावेशी गर्ने भनेर त्यसरी गर्न लाग्यो। अझ त्यस बेलामा मैले क्रेडिट लिन खोजेको होइन। यो समावेशी भनेर आयो भने त्यो ओपन जस्तै त्यति कम्पिटेन्ट र बलवान थिए भने उनीहरूलाई यो आरक्षण गर्नुपर्ने नै थिएन। त्यसकारण अलिकति लुज गरौँ हामीहरू भनेर त्यस बेला ओझाजी हाम्रो अध्यक्षजी हुनुहुन्थ्यो। हामीले सबै चाहिने त्यहाँ धेरै छलफल गरेर ल भइहाल्यो, उहाँहरूलाई चाहिने यो इन्ट्रान्स एक्जामिनेसन नलिने भनेर त्यत्रो चाहिने एउटा लिभरेज पनि दिया हौँ। त्यो हामीले गरे हो अनि उनीहरू खुसी पनि भयो। अब तर पछि चाहिँ जब उनीहरूले बुझ्दै गयो कि यो आरक्षण भनेको त अलिकति कमजोर रहेछ, हामीलाई त हेप्ने रहेछ, 2 नम्बरी नागरिक बनाउने रहेछ यताउता भनेपछि ल यसमा पनि सुधार गर्नु पर्यो भनेर फेरि पछि यो आरक्षणवालालाई पनि इन्ट्रान्स दिन जानुपर्ने भनेर लोकसेवाले बनायो आदि इत्यादि। त्यसै कारण यो आरक्षण एउटा पक्ष हो। अब अहिले आरक्षणमा चाहिँ यो हाम्रो चाहिने कस्तो छ भन्नला भने 10 वर्ष चाहिने यसलाई पुनर्मूल्याङ्कन गर्नुपर्छ भनेर ऐनमै लेखेको छ। यो 73-74मा यो 10 वर्ष पुरा भयो। हामीले आजसम्म गरेका छौँ, त्यसको कन्टिन्युटी गरेका छौँ। किनभने अब यसलाई बन्द गर्दाखेरि फेरि विरोध आउने भयो, हाम्रो हक हनन भयो भन्यो सबैले। अहिले डाक्टर साहब जस्तै अहिले संविधान अनुसार, कानुन अनुसार समावेशिताको मागलाई पुरा गर्ने हो भने आज होलमा 45%। 45% अहिले जुन चाहिँ तथ्यलाई टेकेर जुन विज्ञापन आएको छ यसले चाहिँ 45% मिट गर्दैन। होइन त्यो अर्कै त्यो यो दुईटा कुरा भयो। यहाँ 45% गर्ने भनेर भनेको छ, तर कसरी गर्ने पनि त भनेको छ नि त। हो त्यो एउटा सोलो डोलो एउटै बास्केटमा आइदिया भए त्यो 45% पाउँथ्यो उनीहरूले। त्यसरी त भनेन, त फ्रेगमेन्ट गरेर आयो। हरेक एउटा जाने युनिटबाट आयो, प्रदेशबाट आयो, स्थानीय तहबाट आउनेखेरि त अनि त्यसैमा चाहिँ नि अनि यो 45% खोज्ने हो नि त। युनिटमा खोज्ने हो जस्तै चाहिँ एउटा स्थानीय तहमा चाहिँ 45% खोज्ने हो। एक्ज्याक्टली। होलमा त भएन, किनभने हामी फेरि स्वायत्तताको कुरा गर्दैछौँ, एउटा चाहिँ एकल सरकारको कुरा गर्दैछौँ। हामीसँग 300 तहको सरकार छ, अथवा 1 नम्बर प्रदेश वा 2 नम्बर प्रदेशको प्रदेशभित्रको यदि हामीले लोकसेवा आयोगको चाहिँ आज होलमा भ्याकेन्सी निकाल्ने हो भने टोटलमा 45%। त्यसरी भन्दा तर अहिले त्यो भनेन। अहिले जुन चाहिँ यो 513 चाहिने स्थानीय निकायले भिन्न मागे नि त। तपाईँको कति नपुग भएको छ, हाम्रो यहाँबाट पठाएको
कतिजना त्यहाँ आए, कतिजना आएनन्, अनि चाहिँ बाँकीलाई चाहिँ अनि माग्नुहोस् भनेपछि 513ले मागे अङ्क हो नि त, त्यो भिन्न भिन्नै छ त्यो त हो। त्यो अब उसले चाहिँ पठाउने पनि तत्त स्थानीय तहमा पठाउँछ उसले। अहिले उसले चाहिँ जहाँबाट माग भएको छ हो त्यहाँबाट पठाउँछ उसले। त्यो गर्ने भए त यो त छुट्टियो नि। यो मेरो जुन युनिटबाट माग आयो, एउटा मन्त्रालयबाट जहाँबाट मन्त्रालय आयो त्यही मन्त्रालयमा गर्ने हो, जुन सेवाबाट माग आयो त्यही सेवामा चाहिँ भाग गर्ने। ओके, अर्को तर्क आयो सुनिलजी, त्यसो हो भने एउटा युनिट हो नि तपाईले भने जस्तै। तपाईँ त के अरे स्थानीय तह निर्धारण आयोगमा हुनुहुन्थ्यो, स्थानीय तह त तपाईँहरूले स्वायत्त बनाउनु भयो, अधिकार सम्पन्न बनाउनु भयो, तपाईँ त संवैधानिक रूपमा चाहिँ त्यसलाई बनाउनु भयो। अब एउटा स्थानीय तहले भ्याकेन्सी निकाल्ने हो, त्यो स्थानीय तहभित्र 45% खोज्ने हो कि आज होलमा खोज्ने हो? अब म तपाईँले भनिदिन्छु है, यो कस्तो छ भनेदेखि त्यहाँनिर खोज्ने हो, तर उसलाई निकाल्न दिनु पर्यो नि। उसलाई तपाईँ किन नदिएको त? तपाईँले किन हस्तक्षेप गरेको? एउटा अर्को कुरा, मलाई भोक लागेको छ भनेर तपाईँसँग मलाई खाना खुवाउनुहोस् भने तपाईँले मलाई पोइजन खुवाउने, त्यो पनि मिलेन नि। खानै खुवाउनु पर्यो नि, त्यो हो एउटा। अर्को कुरा, आरक्षणमा जसरी भन्नुभयो नि डाक्टर साहबले, आरक्षण वास्तवमा भन्नुहुन्छ भनेदेखि किन आयो, आरक्षणको आवश्यकता किन पर्यो? वास्तवमा लोकसेवाको बेइमानी देखियो के सुरुदेखि, र त्यो कुरा अहिले पनि आयो कि 2 नम्बर उसलाई दोस्रो दर्जाको नागरिकको जस्तो त्यहाँ व्यवहारहीनता बोध हुने गरी आरक्षण बनाउने, त्यो त लोकसेवाको व्यवहारले भयो नि। अहिलेसम्म लोकसेवा आयोगको तपाईँ त्यहाँ हेर्नुहोस् त, समावेशीमा को पास भइरहेछ? आरक्षणको मान्छेले खुलामा पास भर्दाखेरि उसलाई दिइरहेछ, अहिलेसम्म गिने चुनेकोलाई दिइरहेछ। अनि तपाईँ त्यहाँ ठुलो हृदयले मैले त्यो गरेको छु, खुलामा त जो पनि आउन सक्छ भन्नुहुन्छ भनेदेखि तपाईँले बेइमानी गर्नु भएको छैन हिजोसम्म? उसलाई दिनुभएको छ त्यहाँ ठाउँ? त्यहाँ लिस्टै हेर्नुहोस्, म चुनौती दिन्छु के यता आरक्षणमा भर्नेहरूको हिम्मत त्यति क्यापेसिटी थिएन र खुलामा ल्याउने? आएकोलाई तपाईँ फालिदिनु भएको छ, बेइमानी त्यहाँनिर भएको छ। हेर्नुहोस् अर्को, अनि त्योभित्र पनि बेइमानी भएको छ, आरक्षणमा पनि पासै हुन नसकेको। त्यो किन भन्दाखेरि 2 वर्षसम्म भएन भने खुलामा परिणत हुन्छ। लोकसेवा आयोगको बेइमानी त्यहाँनिरबाट सुरु भएको छ, र खुलामा गएपछि खाने कम्पिटिटर छैन आरक्षणमा बस्नेहरू। सेनाले त्यही गर्छ, तपाईँको सशस्त्रले त्यही गरेको छ, पुलिसले त्यही गरेको छ। आरक्षण जीवन पर्यन्त पनि त होइन नि डाक्टर साहब। लजिकली चाहिँ आरक्षण र समावेशिताको कुरा भनेको त एउटा सर्टेन टाइम पिरियड अफ टाइमलाई चाहिँ हो, अपलिफ्टिङ गर्नलाई हो नि। समाजका त्यो एउटा चाहिँ वर्ग समुदाय र तबकालाई चाहिँ मूल के अरे मेन स्ट्रिममा ल्याउनेको लागि हो नि। आयो त म प्रश्न गर्छु, मेन स्ट्रिममा आइसक्यो त? त्यसमा त दुईटा पाटो छ नि। एकातर्फ चाहिँ आरक्षणको तपाईँ कानुनी व्यवस्था गर्ने, तर तपाईँ सशक्तिकरण नगर्ने हो भने त यो दुईटा त्यो जिम्मेवारी कसको हो? होइन, त्यो जिम्मेवारी कसको हो त? त्यो सशक्तिकरण गर्ने जिम्मेवारी त राज्यको हो नि, त्यो लोकसेवा आयोगको हो नि। उहाँहरूले कति चाहिँ यसमा त्यो त किन पास भइरहेको छैन भनेर उहाँहरूले कति काम गर्नु भएको छ? जुन जुन वर्गहरूले खुलामा आएन भने आरक्षण र समावेशिताको अर्थ यो होइन नि हुल्का हुल ल्याएर छिराउने। हुल्का हुल होइन, मैले भनिरहेको छैन हुल्का हुल होइन। आरक्षणभित्रै तपाईँ क्वालिफाइडलाई किन ल्याउनुहुन्न? उसले पासै हुन नसकेको हो त? प्रश्न छ नि। खुलामा के आरक्षणमा भर्ने मान्छेले खुलामा पास हुन सक्दैन त? यो साँच्चीकै चाहिँ आरक्षण र समावेशितामा चाहिँ चाहे अनुसार चाहिँ पास गर्न नसक्या हुन् र भने जुन प्रश्न छ यो वास्तविकता हो होइन? यो हेर्ने दृष्टि भिन्न भिन्न हुन्छ के। यो बाहिर बसेर हेर्ने र भित्र बसेर हेर्नेमा फरक हुन्छ। हेर्नुहोस्, मैले अहिले लोकसेवाबाट म बाहिर आएको अहिले 12 वर्ष भइसक्यो, तर हामीले काम गर्दाखेरि र अहिलेमा चाहिँ मैले त्यस्तो अन्तर देखेको छैन। लोकसेवालाई बेमानी गर्यो, लोकसेवाले पार्सियलिटी गर्यो, लोकसेवाले मेरो तेरो भन्यो अथवा आफ्नो मिलाएर काम गर्यो। अहिले नेपाल सिङ्गो नेपालमा कुनै पनि एउटा संस्था छ ले निष्पक्ष निडर निर्भय तरिकाले काम गरेको कुनै एउटा संस्था छ भने त्यो लोकसेवा आयोग हो। यो कुरा हामीले बुझ्नुपर्छ। किन भन्नुलाई उसलाई केही लिनु दिनु छैन, ऊ एउटा संवैधानिक अङ्ग हो। उसलाई संविधानले दिएको हक, उसले काम कर्तव्य र अधिकार प्रयोग गरिरहेको छ। अब त्यसमा चाहिँ कुनै कुराहरू सोध्नुपर्छ। जस्तो अहिले हामीले चाहिँ त्यहाँ सामान्य पाठ्यक्रम तयार पार्दाखेरि पनि विज्ञहरू लागेर त्यहाँ सबै कामहरू गरेर तयार पारिसकेपछि पनि स्वीकृतिको लागि हामीले मन्त्रालयमा पठाउनुपर्छ। किनभने यो टु द मार्क भयो कि भएन, यो तपाईँले चाहेको जस्तो भयो कि भएन भने हामी सम्बन्धित मन्त्रालयमा पठाउँछौँ। तर त्यस कारण सरकार पनि संलग्न छ। संलग्न नै भएको भने हामीले सरकारकै लागि काम गर्ने हो। तर डेलिबरेटली त्यो चाहिँ
पास हुने मान्छेलाई पास हुन दिएको छैन, एप्लाई नै गर्न दिएको छैन। अहिले पनि तपाईँले फेयरिस्ट हेर्नुहोस्, कति मान्छेहरू चाहिँ नै समावेशीमा आउनुपर्ने मान्छेहरू ओपनमा आएका छन्। त्यस्तो थुप्रो उदाहरण छ। आएको छैन भन्ने कुराहरू होइन, यस्तो गलत इन्फर्मेसन नदिउँ यस्तो मिडियाबाट, त्यसले एउटा चाहिँ गलती सूचना प्रवाह गर्छ। हामीले के हेर्नुपर्छ भन्दाखेरि अपर्च्युनिटी। तर अब चाहिँ के हो भन्दाखेरि यसले गर्दाखेरि त्यो एप्रोप्रिएट मान्छेले पाए कि पाएन भन्ने चिन्ता त्यहाँनिर हो। हामीले जस्तो समावेशीले जस्तो मान्छेले पाउनुपर्छ भनेर भनेका थियौँ, त्यस्तो मान्छेले पायो कि सम्भ्रान्त परिवारकै छोरछोरीले पाए भन्ने कुरा त्यो चाहिँ फरक छ। जस्तो महिला भनेर, महिला भने को? टाठो महिलाले 1 वर्षमा पदोन्नतिले 2 वर्षमा 2टा प्रमोसन लिएर ढ्याक्क चाहिने सहसचिव भएका उदाहरणहरू पनि छन्, नभएका होइनन्। हो त्यो हामीले खोल्नु ठिक थियो कि थिएन, त्यसमा हामी पुनर्विचार गरौँ। यो 10 वर्ष भइसक्यो, हामीले मूल्याङ्कन गर्नुपर्ने भने गरेन, त्यो आफ्नो ठाउँमा छ। तर यसमा चाहिँ पार्सिटी गरेर कसैलाई दियो कसैलाई दिएन भन्ने कुराहरू होइन। मैले सुरुमा नै निवेदन गरेँ, हाम्रो व्याख्या विश्लेषणमा हाम्रो कमी त्रुटि छ। किन जस्तो अहिले पनि तराईमा भएको छन्, तराईको महिलाहरूको लागि भिन्नै सिट आरक्षण हुनुपर्छ भनेर अहिले आवाज आइरहेछ। किनभने महिलामा चाहिँ फेरि पहाडकै महिलाहरू बढी पास भयो अहिले विगत 10 वर्षमा, विगत 12-13 वर्षमा पहाडको मान्छेहरू बढी भयो। अब त्यो त तपाईँ स्कुलमै पठाउनुहुन्न, 7 वर्षमा बिहा गरेर घर पठाइदिनुहुन्छ भने त अब तपाईँ पछाडि पर्नुहुन्छ नि। इम्पावर गर्नु पऱ्यो भन्ने जहाँसम्म कुरा छ। अब त्यो पढाउनु पऱ्यो, उसलाई माथि ल्याउनु पऱ्यो। त्यस कारण फेरि तराईको कोही पनि महिलाहरू अगाडि बढेका छन्, पासै भएका छैनन् भन्ने कुराहरू होइन। अहिले विभिन्न सेक्टरमा हेर्नुहोस् त उनीहरूले रिमार्केबल अचिभमेन्ट गरेका छन्। किनभने त्यो इन्लाइटेड हुँदैछन्, अवेरनेस आउँदैछ बिस्तारै। आजको भोलिमा परिवर्तन आउँदैन यस्तो कुरामा। समाज परिवर्तन गर्न अलिकति समय लाग्छ क्या नि। जस्तो एजुकेसन भन्दाखेरि 10 वर्षमा हामीले 1 क्लासमा पढाए मान्छे निरन्तर पढिरह्यो भने अहिले बल्ल 10 क्लासमा पुग्यो होला। अब त्यसले 12 पढ्छ अनि ग्रेजुएट गर्छ अनि बल्ल लोकसेवामै अप्लाई गर्ला भन्दाखेरि अझै उसको समय बाँकी छ। त्यस कारण हाम्रो केही नभएको चाहिँ होइन, तर कमी त्रुटि चाहिँ छन् यसमा। त्यसो तर अहिलेको जुन चाहिँ लोकसेवाले अहिले विज्ञापन गरेको छ स्थानीय तहबाट, त्यसमा सरकारले किन चाहिने उनीहरूलाई आफै लिन दिएन, किन उनीहरूको नियम बनाएन, आफैले किन बनाएन, केन्द्रले किन गरेन भन्ने कुराहरूमा पनि अलिकति हामी हतारिएको हो कि जस्तो मलाई लाग्छ। किनभने अहिले सरकार आएको त जम्मा 1.5 वर्ष, स्थानीय सरकार आएको 2 वर्ष प्लस भयो, केन्द्रीय सरकार सङ्घीय सरकार आएको त 1.5 वर्ष मात्रै भयो नि। उसले प्रायोरिटीमा ऐन कानुनहरू बनाइरहेछ। जस्तो चाहिँ मौलिक हकको प्रायोरिटीमा यतिमा गरिसक्नु भन्ने उसलाई डेडलाइन थियो, त्यस्तोलाई उसले प्रायोरिटीमा राखेको छ। मलाई नै चिन्ता लागेको छ, सङ्घीय निजामती सेवा ऐन आएको छैन अहिलेसम्म, आउनुपर्ने हो तर त्यहाँ डेडलाइन नभए हुनाले उसले काम गर्दैछ। अब अहिले भनिहाल्नु भयो नि होइन, देख्नुभयो नि आज होइन, सङ्घीय संसद हेर्नुहोस् त, अब बजेटको सेसन छलफल भइरहेछ, मान्छे छ सुन्ने मान्छे छैन। यस्तो छ कि नेग्लिजेन्स हाम्रो, कमी त्रुटि छन् हाम्रो। त्यसलाई यसलाई इम्प्रुभ गर्नुपर्छ। भोलिको दिनमा राम्रो गर्नुपर्छ। सुन्ने खालको मान्छे होइन, सुनाउने खालको मान्छे हो। त्यो पनि हो। आफ्नो बोली पालो आएपछि बोलेर हिँडे अरूको सुन्नु। फेरि फेरि अर्को विद्वान सांसदले त के भन्यो भने संसदमै बस्नु पर्दैन, बाहिर पनि माइकबाट सुनिन्छ भनिदियो। अब यस्ता कुरा गऱ्यो भने त किन सांसद किन बनाइरहने, यहाँ किन भिड गर्ने, त्यहाँ गर्न आवश्यकै छैन। त्यहाँ बस्नु पर्यो, 10-5 अफिसमा बस्नु पर्यो, कोर्ट त्यहाँ जाने अफिसमा राखेर जाने घुम्न जाने होइन क्या। मेरो भनाइ त्यो मात्रै हो। त्यस कारण त्यो सांसदमा त्यहाँ भित्र आएपछि हेर देख्ने मान्छेले खोल्लो हुन्छ कि कसले के गरिरहेछ भन्ने कुरो पनि यसो बुझ्नु पर्यो। हामीले कहिलेकाहीँ चाहिँ यसो यो सांसदहरूप्रति वितृष्णा आउने कारण के भन्नु होला भने त्यत्रो जिम्मेवारी लिइरहेछन्। अरूले लेखेको कुरो टेक्स्ट पढ्न सक्नुहुन्न त। अघि मैले प्रश्न गरेँ नि, अब के अरे कर्मचारी समायोजन ऐन बनाउँदा चाहिँ पक्कै पनि राज्य व्यवस्था समितिमा गएको होला, त्यहाँ छलफल नभइकन संसदबाट पास भएको त हुँदैन। संसदमा पास हुँदाखेरि र राज्य व्यवस्था समितिमा छलफल हुँदाखेरि अहिले जुन पार्टीका र दलका नेताहरू जति बढी विरोध गरेका छन् तिनीहरू त त्यहाँ भाङ खाएर सुत्या त पक्कै पनि होइन होला। त्यतिखेर त स्वर त हामीले सुनेनौँ। अहिले जब भ्याकेन्सी आयो त्यसपछि चाहिँ उहाँहरू चाहिँ हामीलाई चाहिँ बहुमतको आधारमा रे, हामीलाई पेलेर गयो रे आदि इत्यादि भन्दा त अलिकति नमजा त सुनिदो रहेछ। त्यसो भने पक्ष र विपक्षको कुरा होइन। हेर्नुहोस् यो अघि काम गर्दाखेरि कुनै पनि यो चाहिँ सोसल साइन्स भन्छ कि हाम्रो प्रशासन भनेको एउटा सोसल साइन्स अन्तर्गत, यो साइन्स होइन, प्योर साइन्स होइन। प्योर साइन्समा चाहिँ 2+2 4 हुन्छ, तर सोसल साइन्समा त्यस्तो हुँदैन। काम गर्दाखेरि ल्याप्सेसहरू देखिन्छन्, त्यो ल्याप्सेसहरूलाई मेन्ट गर्दै सुधार्दै परिमार्जित गर्दै अगाडि बढ्नुपर्छ। तर गभर्मेन्ट अलिकता नियम कानुन बनाउनेमा र त्यसमा अलिकता सुस्त भएको, अलि ढिलो भएकै हो, त्यसमा म सहमति जनाउँछु अघि। किन भन्दाखेरि यो प्रदेश सरकारमा पनि यहाँ फेरि विमति छ क्या। हेर्नुहोस् न, मलाई 1 मिनट भन्न दिनुहोस् कृपया। अब अहिले मैले मेरो चाहिँ एउटा चिन्तन के भन्नु होला भने
अब सबै नियम कानुन बनाइसकेर चाहिँ प्रदेशले आफ्नो आफ्नो मान्छेहरू भर्ना गर भनेर सांसदमा विरोध भयो अस्ति, तपाईँले सुन्नुभयो होला। मानवाधिकार हनन हुन्छ त्यस्तो भयो भने जनताको भन्यो। अब तपाईँले भोजपुरको मान्छेलाई चाहिँ तपाईँले सुदूरपश्चिममा पठाउनु भयो भने त्यहाँ त्यो ठिक्दैन क्या। आफ्नो आफ्नो प्रदेश बनाइसकेपछि प्रदेशको भित्रको मान्छेलाई लिएर फटाफट त्यहाँ काम लगाएकै हुन्छ। त्यसले भाषा बुझ्या हुन्छ, त्यसले समाज बुझ्या हुन्छ, त्यसले मान्छे चिन्या हुन्छ, त्यसको स्थायित्व हुन्छ, त्यो त्यहीँ बस्छ क्या। त्यो दौडेर फेरि एक प्रदेशबाट अर्को प्रदेशमा दौडेर त जाँदैन नि। अब त्यस्तो गर भने फेरि मानवाधिकार हनन, यहाँ जसले जे बोलिदिने हुन्छ जे गरिदिने हुन्छ त्यस्तो छाडातन्त्र भयो क्या। यहाँ रेगुलेट गर्ने पनि कोही पनि भएन, नियन्त्रण गर्ने पनि कोही पनि भएन। जसले जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ भने अनि दौडे। अब अहिले चाहिँ यहाँ अहिले फेरि लेटेस्ट मैले हिजो चाहिँ अस्ति मात्र त्यहाँ गएको थिएँ, मलाई डर लाग्यो लोकसेवामा त्यो बाटोमा हिँड्दाखेरि डर किन लाग्यो भने त्यहाँ 200-300 मान्छेहरू, त्यहाँ पुलिसहरू थिए, 20-30 जना पुलिस बसिरहेको थिए त्यहाँ आन्दोलन गर्ने भनेर उनीहरूलाई ल्याएर यही समावेशी कार्यक्रमलाई लिएर। अब मलाई त्यो आश्चर्य लाग्यो। अब उहाँले एक थरीले फेरि गएर दौडेर सर्वोच्चमा दिने, सर्वोच्चमा रिट हालेर स्टे अर्डर आयो भने कसलाई लस कोमा हुन्छ? तपाईँ हुनुहुन्छ कि म हुन्छु? लोकसेवा त चुला ठिक छ, स्टे अर्डर गरिदियो म चुप लाएर बस्छु भन्छ, उसलाई केही पनि मतलब छैन। तपाईँले कर्मचारी पाउने अहिले यत्रो 2 वर्ष भइसक्यो कर्मचारी पाउनु भएन, अर्को 6 महिना रोकियो भने के हुन्छ? अर्को 6 महिना तपाईँले पाउनुहुन्न। अब अर्को समस्या तपाईँ डाक्टर साहब, भ्याकेन्सी निकाल्नु भयो, आजको दिनसम्म लगभग 30,000 भन्दा बढीले त फर्म भरिसके हो। तिनीहरूको चाहिँ मानवाधिकार छैन हो, तिनीहरूको अधिकारले सुनिश्चित गर्नु पर्दैन कि तिनीहरूको चाहिँ पैसा मात्रै कलेक्सन गर्नलाई त फर्म बुझ्या होइन नि त? होइन, सही कुरा हो। तिनीहरूलाई तोकिएको टाइममा लिदिनु पर्दैन? ठिक छ, विरोध गर्नेहरूको चाहिँ अधिकार खोसिया हो भने त्यसलाई कसरी समायोजन गर्ने एउटा पाटो होला। तर जो चाहिँ भ्याकेन्सी भरेका छन्, जो चाहिँ फर्म भरेका छन्, जो चाहिँ पैसा तिरेर चाहिँ आफूलाई चाहिँ तयार गरेका छन्, मेन्टली तयार भएको छन्, तिनीहरूको हर्जाना चाहिँ कसले तिर्ने? त्यो त त्यही त भने त्यसको त आन्सरै छैन। लोकसेवाले किन तिर्छ? लोकसेवाले बेमानी गरे हो र मैले भन्दैछु अझै पनि। त्यो रिट हाल्ने मान्छेले तिर्नु पर्यो। उसो भए मलाई भन्नुहुन्छ भने रिट हाल्ने मान्छेले वकिल साहब त्यसमा 2-3 कुरा जसरी अघि भन्नु डाक्टर साहबले हामीले मिडियालाई मिसगाइड गरिरहेको छौँ होइन, मैले अझै पनि दावाका साथ भनिरहेको छु। आरक्षण जबदेखि लागू गर्नुभयो खुलामा बेमानी लोकसेवाले गरेको हो र त्यसमा कुनै दुई मत छैन। त्यो हामीले रिसर्च गर्दा हुन्छ, म चुनौती नै दिन्छु। एउटा अर्को तपाईँको लोकसेवा आयोग साह्रै राम्रो छ, साह्रै फेयर छ भन्नाले केही समय अगाडि मैले नाम बिर्सेँ, कुन एउटा सदस्यले आफ्नो छोरीलाई पास गराएको बाहिर काण्डै आएको थियो लोकसेवा आयोगको सदस्यले। हेर्नुहोस् है, त्यो भएको हुनाले त्यतातिर पनि हाम्रो ध्यान छ। एउटा अर्को तराई मधेसको मान्छेहरूले आफ्नो बच्चालाई पढाउँदैन, कम्पिटेन्ट छैन भन्ने यो म मान्नै सक्दिनँ। तपाईँको कुनै जमाना थियो, कुनै समय थियो राजविराज सबभन्दा शिक्षित थियो यो देशको जिल्लामा, तर त्यसको शिक्षाको स्थिति धराइसी बनाउने को नीति नियम बनाउनेहरूले कसरी गरायो त्यो हामीलाई पनि थाहा छ एउटा कुरा। तर अहिलेको अवस्थामा पनि तराई मधेसको मान्छे त्यो शिक्षित छैन भन्नुहुन्छ वा त्यो कम्पिटिटर छैन भन्नुहुन्छ भनेदेखि म मान्दिनँ। एउटा दुईटा कुराले लोकसेवा, एउटा त लोकसेवाको जुन अहिलेसम्मको प्याटर्न छ, उसले भर्ना लिँदाखेरि काखापाखा गरिएले एउटा मान्छेको एउटा फ्रस्ट्रेसन हुन्छ। त्यहाँ गएपछि म त्यसमा लागेँ, मैले अध्ययन गरेँ, परीक्षा दिएँ, पासै हुन्न भने किन जाने भने त्यो टेक्निकल विषयहरू बढी चुज गरेको कारण त्यही हो। लोकसेवामाथि विश्वास नभएर तराई मधेसको मान्छेहरू। अर्को तपाईँको सिलेबस, तपाईँले आरक्षणको कोटा त छुट्याइदिनु भयो, तर तपाईँ आफ्नो सिलेबसमा परिमार्जन गर्नु भएन, सिलेबस एउटै ल्याइदिनु भयो। जस्तै भन्नुहुन्छ भने अन्यथा नलिनु होला, नेवारलाई ढोका भन्नुहोस् भने उसले धोका नै भन्छ कि। अब तपाईँ त्यसलाई फेल गर्ने। म कुनै बेला एलएलबी पढ्दाखेरि मैले मुटकोट गर्दाखेरि मैले त्यहाँ स्थायी र थाईमा मेरो टोन मिलेको थिएन, मेरो 2 नम्बर काटिएको थियो कि त्यसलाई काट्ने। अनि यो कुराहरू छ। तपाईँ आफ्नो सिलेबस परिमार्जन नगर्ने, ठाउँअनुसारको सिलेबस नबनाउने, अनि उसलाई चाहिँ कम्पिटिसनमा आउन सकेन भन्ने तपाईँ भन्न मिलेन। त्यहाँ कम्पिटिसनमा आउने मान्छेहरू छ, तपाईँको फेलियर हो। किन तपाईँको पास भइरहेछ, तपाईँ कहिले रिसर्च गर्नुभयो? तपाईँले कहिले यो कुरा अगाडि ल्याउनु भयो? किन कुनै क्षेत्रको मान्छे, कुनै अमुक क्षेत्रको मान्छे लोकसेवामा आइरहेको छैन भने त्यो तपाईँले कहिले सोच्दै नसोच्ने, किन सोच्ने? किनभनेदेखि फाइदा छ एउटा। अर्को कुरा तपाईँको यो अहिलेको विज्ञापन कसैले रिट हालिदियो भन्ने प्रश्न आयो नि। रिट हालिदियो भन्ने, रिट हाल्ने त हालि नै सक्यो भन्ने कुरा पनि आइसक्यो, वा हाल्ला भनिसकेपछि गैर कानुनी काम, गैर संवैधानिक काम भयो भनेदेखि जहिले पनि हुन्छ, त्यो रोकिन्छ।
र त्यसको क्षतिपूर्ति जहाँसम्म जसले गरेको हुन्छ उसले तिर्नुपर्छ। एउटा कुरा मानव अधिकारको उल्लङ्घन भएको छ, कसैको आर्थिक उल्लङ्घन भएको छ, उसले तिर्नुपर्छ। योभन्दा पहिला त्यसो भए धेरै मान्छेले फर्म, मैले स्वयं नेपाल संस्कृत विश्वविद्यालयले समावेशी कोटा निकालेको थिएन, प्राध्यापकमा मैले मुद्दा हालेँ र नेपालको जुडिसियरीको इतिहास छ। 25 दिनमा रिट हालिसकेपछि फैसला भयो। त्योभन्दा कम समयमा अहिलेसम्म कुनै रिटको फैसला भएको छैन र त्यसमा भयो र त्यो सर्वोच्चको अभिलेखमा राखिएको छ र त्यहाँ बदर गराइयो नेपाल संस्कृत विश्वविद्यालयलाई, उसको विज्ञापनलाई र समावेशी गराइयो। त्यतिखेर अरू जसले फर्म भरेको थियो के उसको मानव अधिकारको प्रश्न उठेको थिएन? यस्ता धेरै विज्ञापनहरू हामीले बदर गराएको छौँ समावेशीको नाममा नगरेकोमा। त्रिभुवन युनिभर्सिटीलाई गराएको छौँ, पोखरा युनिभर्सिटीलाई गराएको। अनि सरकार कार्यकारीलाई काम गर्न नदिने पनि एउटा चाहिँ नियत त देखिन्छ नि दर्शक। होइन, यस्तो छ हेर्नुहोस्, काम गर्नेले सबै विधि प्रक्रिया पुर्याएर संविधान हेरेर गर्छ, नगर्नेले यस्तो गर्छ। जुन चाहिँ कर्मचारी समायोजन ऐन 2075 को दफा 12 ले त त्यो कुरालाई निर्देश गरेको छ नि, जबसम्म तपाईको प्रदेशमा तपाईको प्रदेशको आयोग गठन हुँदैन, प्रदेशको चाहिँ तपाई निजामती ऐन आउँदैन, तबसम्म चाहिँ संघीय सरकारले गर्न पाउने कि नपाउने? होइन, यस्तो छ नि सर, त्यो गर्न नदिने, त्यसमा चाहिँ तपाईँ ब्रेक लगाउने, अनि मसँग एउटा रिमोट कन्ट्रोलको एउटा बटन छ, म थिचिदिन्छु, त्यसको नाउँमा जस्तो पाए त्यस्तो दिन्छु भन्ने त्यही त प्रदेशको सरकारलाई प्रहरी ऐनको चिन्ता हुने, मदरसा ऐनको चिन्ता हुने, चाहिने नचाहिने ऐनको चिन्ता हुने, लोकसभा ऐनको चिन्ता नहुने, प्रदेश सरकारले ठुलो गल्ती गरेको छ, आफूले चाहिँ गलत गरेको नदेख्ने, केन्द्र सरकारले चाहिँ कतिखेर गल्ती गर्ला टङ्कोमा ठुङ्गा हानौला भन्ने तर्क त देखियो त? हो, देखियो, एकदम सही हो। प्रदेश सरकारले आफ्नो काम गरेको छैन यो विषयहरूमा। उसले के गर्यो भनेदेखि यताबाट तर्साइदिन्छ कि यताबाट बदर गरिदिन्छ कि उसले बहाना खोजेको। हेर्नुहोस्, काम नगर्नलाई बहाना खोजेको हो, यसमा कुनै दुई मत छैन। अथवा कुनै स्थानीय सरकारले ऐन कानुन सङ्घीय सरकारले दिएन, मलाई पछि त्यो बदर हुन्छ कि भन्ने डरले काम गरेको छैन, ऐन कानुन बनाएको छैन, उसले बहाना खोजेको, उसले जनतासँग बेमानी गरेको, यसमा कुनै दुई मत छँदै छैन। तर त्यो लोफुललाई राखेर तपाईँले अलमलमा पारेर तपाईँले व्यवस्थापनको जिम्मा लिइसकेपछि सङ्घीय सरकार किन, त्यसो भए सङ्घीय सरकार किन हुन्थ्यो? उसको ठुलो भूमिका हुन्छ। आफ्नो जनताप्रति सुन्नुहोस् त, आफ्नो जनताप्रति, आफ्नो मतदाताप्रति र आफ्नो प्रदेश र स्थानीय तहका जनताप्रति जवाबदेही नहुने पनि स्थानीय तह र प्रदेश सरकार हुन सक्छ? यस्तो छ हेर्नुहोस्, त्यो त हुन सक्दैन। तर मैले भने त्यो किन भएन भने त्यसको कारणहरू छ, उहाँहरूको कमजोरी छ, मैले मानिरहेको छु। तर सङ्घीय सरकारले कमजोरी त अहिले चाहिँ हामी संहिताको इनिसियल फेजमा हुँदा चारैतिर छ कमजोरी। यस्तो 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 त्यो, त्यसमा त कुनै शङ्कै छैन। तपाईँ त आफै विज्ञ हुनुहुन्छ, तपाईँले जुन चाहिँ सोच शैलीका साथ चाहिँ स्थानीय तहको अधिकारहरू प्रत्यार्जन गर्नुभयो र युनिटहरू खडा गर्नुभयो, तपाईँ आफै त कति ठाउँमा बोल्नु भएको छ। हामीले जो इन्टेन्सनका साथ गरेका थियौँ त्यसको ठिक विपरीत भएको छ। तपाईँले चाहिँ स्थानीय तहमा न्यायिक निकाय बनाउनु भएको थियो, कतिवटा 573 वडामा कतिवटा ठाउँमा न्यायिक निकायले काम गर्न सकेका छ? प्रश्न गर्यो भने चाहिँ मलाई थाहा छ तपाईको 1/3 पनि काम गर्न सकेका छ। म तपाईको कुरासँग 100% समर्थन गर्छु र अस्ति मात्रै मैले लाहानमा स्थानीय सरकारहरूलाई मैले 2 घण्टाको प्रशिक्षण दिँदाखेरि मैले के भनेको थिएँ भन्नुहुन्छ भनेदेखि, यदि संहिता असफल भयो भनेदेखि त्यसको ठुलो जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। त्यो तपाईँहरूले आफ्नो काम नगर्ने, 30,000 भ्रष्टाचारमा 5,000मा वडा अध्यक्ष समात्यो, वडा सदस्य समात्यो, यो भनेको के हो? त्यो त एउटा देखिने हो, नदेखिने त कति हो कति काम। अनि मैले प्रश्न गरेको थिएँ कि तपाईँहरूले यदि काम गर्नु भएको छैन भने तपाईँहरूको त्यो पैसा त जम्मा होला नि सञ्चित कोषमा, पैसा त सबै फरफाप, अनि काम के पनि फिल्डमा नदेख्ने अवस्था उही हुने, धेरैले गरेको पनि छ। भनेपछि त्यो व्यतिथिहरू छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ, त्यो हुन्छ। त्यसमा पनि कहीँ न कहीँ सङ्घीय सरकार र प्रदेश सरकारको कहीँ न कहीँ भूमिका छ, त्यसलाई कन्ट्रोल। अर्को अख्तियारको पनि भूमिका छ। अख्तियारले पनि यो कुराहरूमा आफ्नो चाहिँ त्यसको जति हुनुपर्ने एक्टिभनेस त्यो देखाएको छैन। कहीँ न कहीँ मलाई लाग्छ कि अख्तियारले पनि यो सिस्टमलाई अलि अझै बदनाम भइसकोस् अनि म आफ्नो हात हाल्न भन्ने छ। अब उजुरी पर्यो भने हेर्न आउने, नभए नहेर्ने व्यतिथि त छ भइरहेको छ। तर एउटा कुरा फेरि 2 नम्बर प्रदेशमै मात्रै भएको छैन। राज्यले चाहिँ म दिन्न आरक्षण, दिन्न संविधानको म विरोधै गरेर जान्छु भन्ने त कहीँ पनि भनेको छैन।
भने तर उहाँले चाहिँ के भन्नुभएको छ यस्तो भने छ। अहिले सामान्य प्रशासन मन्त्रीज्यूसँग मेरो व्यक्तिगत रूपमा फोनमा नै मैले कुरा गरेँ, के हो त मन्त्रीज्यू, वास्तविकता के हो, स्थानीय तहबाट माग भयो भने चाहिँ हामीले कानुनलाई टेकेर गरे हो, यो अगाडि बढ्छ। होइन यस्तो छ स्थानीय तहले त के गर्नु, उसलाई त दुईटा कुरा छ, उसलाई त बाध्यता छ, प्रदेशले गरेको छैन, उसलाई काम गर्नु छ, सङ्घीय सरकारले त्यो माग भइ आइसकेपछि मैले यो गरेँ हो, एउटा कानुनको त्यो समातिसकेर त्यो गरेको हो भन्न मिल्दैन। हेर्नुहोस् उहाँहरूले त्यसो भए उहाँलाई स्थानीय सरकारले आफै कर्मचारी भर्ना गर्ने उसलाई त करारमा पनि राख्न दिएको छैन नि, उसको गल्ती होइन। हेर्नुहोस् तपाईँ प्रदेश सरकारले त वास्तवमा कानुन, सङ्घीय सरकारले तपाईँको सङ्घीय कानुन बनाइदिएन, जसले गर्दाखेरि उसले कानुन मैले बनाइनँ भनेर भन्न त गरिरहेछ, उसले गर्थ्यो, कसैले रोक्ने थिएन नि त्यसलाई। जस्तै तपाईँलाई प्रदेश प्रहरी ऐन ल्यायो, अनि सङ्घका ठुल्ठुला नेताहरूले तिमीलाई म देखाइदिन्छु, सरकारै ढालिदिन्छु भनेर ढाल्न सक्यो त? सकेन नि, उसले त गर्नु नि, उसलाई अधिकार छ। ए बाबा संविधानसँग सङ्घीय ऐनसँग बाँच्छ भनेदेखि त बाजोस् न त, तपाईँले त काम बाजेपछि त भोलिका दिनमा त्यो स्वतः चाहिँ निष्क्रिय हुन्छ। हो त्यहाँनिर कमजोरी प्रदेश सरकारहरूको 100% छ, त्यसमा म समर्थन गर्छु। अब मैले भन्छु यस्तो छ, त्यो डबल स्ट्यान्डर्ड देखिएकै हो, त्यसमा कुनै शङ्का छैन। तर त्यसको अर्थ के हो भने सङ्घीय सरकारले गल्ती गरेको होइन भने होइन, सङ्घीय सरकारले त के भन्नु मौकामा चौका उठाएकै हो। राइट, म यहाँसँग आउँछु डाक्टर साहब। अब मलाई प्रश्न गर्न मन लागेको छ, ठिक छ मुलुकमा चाहिँ विगत लामो समयदेखि एउटा चाहिँ राजनीतिक प्रणालीको शिकार भयो हामी, चाहिँ समाजमा चाहिँ एकदमै चाहिँ हाम्रो चाहिँ सामाजिक बनोटमा चाहिँ एक किसिमको चाहिँ ग्याप देखियो। एउटा वर्ग समुदायले चाहिँ जुन चाहिँ राजनीति वा मूल स्ट्रिमिङमा चाहिँ मेन स्ट्रिमिङमा चाहिँ ल्याउनु पर्दथ्यो त्यो ल्याउन हामीले सकेनौँ। हाम्रो राजनीतिक यो प्रणालीको प्रब्लम्स हो, माइन्डसेटको प्रब्लम्स हो, वाट जे भए पनि। तर हामीले त एउटा समयमा आएर त यो त स्वीकार गर्यौँ नि, होइन केही सर्टेन टाइमको लागि चाहिँ हामीले आरक्षण दियो भने समाजका ती वर्ग र तबकाका मान्छेहरू कम्तीमा भए पनि अपलिफ्टिङ हुन्छ है, त्यो चाहिँ अङ्गीकार गर्यो नि। हामी लोकतन्त्रमा यो कुरा अङ्गीकार गर्नु भनेको धेरै ठुलो कुरा हो। हामीले प्रयास पनि नगरेको होइन नि त, प्रयासको बावजुद पनि उपलब्धि के भयो त? तपाईँ त लामो समय बस्नुभयो, आरक्षण र समावेशिताबाट यो मुलुकले उपलब्धि हासिल गर्यो कि गरेन? मलाई लाग्छ पार्सलले गरेको नगरेको होइन। हेर्नुहोस् अहिले निजामती सेवामा मात्रै विगत 14 वर्षमा 14,894 मान्छे समावेशी अन्तर्गत भित्र आएको छ। यसो बिग नम्बर, हामीले त्यसरी हेर्नुपर्छ। लगभग 15,000 मान्छे अहिले त्योबाट भित्र आयो 10 वर्षको अवधि हो है, त्यो 1-2 वर्षको मैले अहिले यहाँ फिगर जोडेको छैन। त्यसलाई पोजिटिभली हेर्नुपर्छ नम्बर 1। र अर्को कुरो के भन्दाखेरि मान्छेहरू ग्रेजुअली इम्पावर पनि भइरहेको छ। जस्तो अहिले हामीले 2 नम्बर प्रदेशको धेरै आलोचना गर्छौँ, धेरै नियम कानुन नाग्यो, यसो उसो भयो, यताउता सरकारको पनि आलोचना गरियो, सङ्घीय सरकारको भन्दै पनि बेटी पढाऊ बेटी उ गर भनेर एउटा कार्यक्रम ल्याएर एउटा सचेतना त ल्याइराखेको छ नि त। फेरि सुरुवात गरेको छ, ठिक छ, भोलिको दिनमा देखिन्न 5 वर्षपछि देखिन्छ होला। हम्बल बिगिनिङ हो, त्यो समाजलाई त्यो सिकाउँछ, फोर्सले सिकाउँछ। त्यो अरूले गरेपछि उनीहरूले पनि गर्छन्, गर्नै पर्छ। त्यो सधैँ त्यो ट्रेडिसनल त्यो रूढिवादीमा अगाडि बढ्न सक्दैन मान्छेहरू। त्यस कारण यो समावेशीले केही पनि नगरेको होइन। हेर्नुहोस् तर यसले जे गर्न पर्नु थियो त्यति गर्न सकेन भने चाहिँ चिन्ता हो। यो सबै कुरोलाई रियलाइज गरेर अहिले सङ्घीय निजामती सेवा ऐन निर्माण गर्ने बेलामा विगतका कमी कमजोरीहरूलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ भनेर उनीहरू लागेका छन्। जस्तो उदाहरणको लागि एकचोटि भन्दा यो चाहिँ आरक्षण नदिने, हरेकचोटि दिँदाखेरि मान्छेले बेनिफिट पायो नि, यस्तो कुराहरू गरिराखेका छन्। अब अरूको मान्छेहरूको सल्लाह पनि लिनु पर्यो, उनीहरूले पत्र पत्रिकामा आएका विचारहरूलाई पनि समेट्नु पर्यो, र अनि जनप्रतिनिधिहरूले के भन्छन् त्यो कुराहरूलाई पनि हेर्नु पर्यो। अब यो यहाँ त अहिले कस्तो छ भने हडबड गर्ने, त्यहाँ प्रपरली सल्लाह सुझाव पनि नदिने, अनि लास्टमा आइसकेपछि आलोचना गर्ने। अब मलाई रमाइलो लाग्छ के अहिले स्थानीय 6 करोडको चाहिने त्यत्रो विरोध भयो, प्रतिपक्षले विरोध गरिरहेछ होइन। नारायण खड्का जस्तो एउटा विद्वान मान्छेले होइन 6 करोड होइन 10 करोड दिनुपर्छ भनेर आज भनिदिनु भएको छ फेरि हिजो होइन। ठिकै छ, तपाईँ विरोध गर्नुहुन्छ, विरोध किन गर्ने? विरोध एउटा सिम्पल लिनुहोस् न, ल प्रतिपक्ष हामी बसेका मान्छेहरूले 6 करोड 1 पैसा पनि लिन्नौँ हामी सबै सांसदले भनेर चुप लाएर नलिएर त डेमोन्स्ट्रेट गरेर त भइगयो नि। त्यो पनि तपाईँ गर्न नसक्ने, अनि त्यो ढ्याङ्ग्रो पनि ठडाइराख्ने, त्यो त गर्नु भएन नि। दोहोरो डबल एजेड कुराहरू गर्नु भएन।
हामीले अलिकति सिरियसनेस छैन कि हामीले हरेक कुरालाई हल्का फुल्का तरिकाले लिइराखेका छौँ। कहाँनिर हामीले अलिकता जिम्मेवारी वहन गर्नुपर्ने हो होइन, कति सिरियसनेस कुराहरू हो, यसले कसलाई के फाइदा पुगेको छ आदि इत्यादि भन्ने कुराहरूमा हामीले अलिकता राम्ररी सम्बन्धित मन्त्रालय विभाग र त्यसका युनिटका मान्छेहरूलाई कामसाम लगाएर यसरी अगाडि बढेका खण्डमा ज्यादै निराश पो हुनुपर्ने अवस्था नै। अलिकति टेक्निकल कुरा सोधे। सामाजिक सञ्जालमा एकजना सामाजिक सञ्जाल प्रयोगकर्ताले मैले चाहिँ कार्यक्रममा म आज बहस गर्दैछु यो विषयमा भन्दा उहाँले एउटा प्रश्न चाहिँ पठाउनु भयो, यदि प्रत्येक स्थानीय तह एउटा सरकार हो भने हामीसँग चाहिँ लगभग चाहिँ 753वटा स्थानीय तह छ, विज्ञापन आउँदा यदि अहिलेको प्रावधानलाई अंगीकार गरेको हो भने एउटा युनिटभित्र चाहिँ तपाईँको 45% आरक्षण र इन्क्लुसिभको विषयले चाहिँ त्यहाँ चाहिँ म्याचिङ गर्ने हो। त्यो भएको देखिन्न। के भन्नुभएको रहेछ उहाँले भने यदि प्रत्येक सरकार स्थानीय सरकार हो भने आफैमा सरकार हो, विज्ञापन गर्दा क्षेत्रगत रूपमा किन आयो? त्यो हिसाबले 14वटा चाहिँ युनिटमा चाहिँ किन विज्ञापन गर्यो? प्रत्येक चाहिँ युनिटलाई चाहिँ किन मानेन? क्षेत्रगत रूपमा किन डिफाइन गर्यो? त्यो अझ डिटेलमा हामीले जानुपर्छ कि यसरी भनेर हुँदैन। त्यो त अहिले यही यो 513वटा स्थानीय तहबाट आएको माग हो नि, त्यो त्यसरी हेरिदिनु पर्यो। यो क्षेत्रगत यो भनेर भएन कि हामी त हरेक युनिटमा तपाईँलाई कति कति मान्छेहरू डेफिसिट भइरहेछ त्यो पठाउनुहोस् भन्यो, उनीहरूले पठाए। त्यहीको चाहिँ सिङ्गो पाङ्गो चाहिँ यो फिगर यहाँ माथि पठाएको हो, 9000 प्लस चान्सुन त्यसरी आएको हो, त्यसरी हेरिदिनु पर्यो नि। त्यस कारण यहाँ अहिले ल्याप्सेस छैन। हेर्नुहोस्, म अहिले के भन्छु भन्दाखेरि भोलिका दिनमा प्रदेश सेवा आयोग गठन कसरी हुन्छ, त्यसले भोलि कसरी काम गर्छ, त्यो विश्वविद्यालयको सेवा आयोग जस्तो हुन्छ कि अरू चाहिँ पदपूर्ति जस्तो हुन्छ कि त्यसमा पनि हामीले चिन्ता गर्नुपर्ने हुन्छ। अहिले लोकसेवामा हाम्रो प्रिय मित्रले भन्नुभयो आफ्नो बाउले छोरीको कापी काटे भनेर, कहीँ एउटा देयर आर रोस्टर्स इन द राइस भन्छ के, चामलमा बिहा हुन्छ, एउटा दुईवटा कहीँ त्यस्तो गल्ती भयो होला, अननोइङली त्यो मान्छेलाई एक्सपर्ट बोलाएर त्यसको ठाउँमा त्यसको छोरीको कापी पुग्या पनि हुनसक्छ, तर उसलाई करेक्सन गर्यो, त्यसलाई पेनाल्टी गर्यो, त्यो सबै गरे हो। लोकसेवाले धेरै क्लिनली हेरिराखेका हुन्छ त्यो मान्छेले भनेर। मलाई एउटा सपाट प्रश्न फेरि सोध्न मन लाग्यो डाक्टर साहब, आम जनताको म त्यसपछि आम रूपमा यो अहिलेको यो जुन यदि लोकसेवा आयोगले वा राज्यले वा सरकारले कहीँ कतै लुप होल प्रयोग गरेर यो विषयवस्तुहरूलाई चाहिँ नजरअन्दाज गरेर आरक्षण र समावेशिताको विषयवस्तुलाई चाहिँ लत्याउन खोजेको हो भने करेक्सन गर्ने ठाउँ बाँकी छ कि छैन? होइन, करेक्सन गर्ने ठाउँै छैन भन्ने कुराहरू होइन। होइन, हाम्रो त्यही कुराहरू के घुमिफिरे रुम्जा टार भने जस्तै तपाईँले जाने यक्स भन्ने जाने स्थानीय तहको पदपूर्ति तपाईँले अब त्यो सङ्गोलमा पठायो भने त अनि त्यसलाई कहाँ पठाउने? त्यो प्रश्न आउन सक्छ नि फेरि भोलि गएर। मैले मागे मान्छे मलाई पठा, म आएन अर्को ठाउँमा गयो भन्नु होला, फेरि त्यहाँनिर द्वन्द्व रहला। बाँकी रहेका 753 मध्येमा अहिले 513ले मात्रै पठाएको छ, त्यो बाँकीमा चाहिँ पठाउने कि अर्को पठाउने कि सोलो डोलो रूपमा हेर्नु भएन। हामी त अलि स्पेसिफिक भएर तत्त स्थानीय तहबाट माग आएको हुनाले हामीले त्यो गरेको हौँ। तसर्थ अहिले यहाँ यसलाई करेक्सन गर्ने आजको भोलि नै करेक्सन गर्ने मैले हाम्रो ल्याकतले हामी बुझिराखेका छैन कुन सिस्टम र के आधारमा चाहिँ यो विज्ञापन निकालेको। हाम्रो माइन्ड भन्दा टाढा छ वा हामी बुझ्न तयार छैन माइन्डसेटको हिसाबले। यो जुन एउटा विरोध आइरहेछ त्यो विरोध नै चाहिँ त्यसको चाहिँ आधार छैन कि भन्ने जस्तो मलाई लागिरहेछ। अहिले विरोध गर्ने होइन, अहिले यति काम गर्न लोकसेवा आयोगलाई काम गर्न दिएर ती मान्छेलाई हामी ग्रहण गरौँ, हाम्रो कामलाई अलिकति अगाडि बढाउँ। त्यति बेलासम्म हामीले अरू जे गर्नुपर्ने हो लोकसेवा प्रदेश सेवा आयोग गठन गर्ने, अनि त्यसपछि हामी आफ्नो मान्छेले हाम्रो आफ्नो भित्रबाट हाम्रो विज्ञापन गरेर अथवा आवश्यकताको सिद्धान्तलाई यहाँ अंगीकार गर्नुपर्ने आवश्यकता देखिन्छ। किनभने तपाईँले भने जस्तै हामीले गएको 1 वर्षमा चाहिँ हामीले एक्सरसाइज गर्यो, कर्मचारी नभएर स्थानीय तहले काम गर्न नसकेको, प्रदेशले काम गर्न नसकेको, अब कर्मचारी न केन्द्रसँग छ न स्थानीय तहसँग छ। आउँदाखेरि चाहिँ त्यो हेर्नु त्यत्रो खर्च गरेर त्यत्रो मान्छेहरू विज्ञहरू लगाएर तयार पारेको चाहिने समायोजन ऐनै हाम्रो त्यो डिफेक्ट भयो नि त। अनि फेरि पछि अध्यादेश ल्याउनु पर्यो नि। त्यसरी समय ल्याप्स गर्नु भएन के, हामी के गर्न गइरहेछौँ कसरी गर्न गइरहेछौँ भनेर पहिला क्लियर हुनु पर्यो। त्यो भएपछि हामीलाई अगाडि बढ्न सहिलो हुन्छ। अब होइन भने मैले त यो प्रिय मित्र उहाँले भन्नुहुन्छ संहितालाई फेल गराउन खोजे होइन कि यो सफल हुँदैन, गाह्रो छ। किन कर्मचारीहरूमा नै यसै हामीले यताउता गरिरहने भयो। अब अहिले पठाउन लागेको छ, फेरि पठाउन नदिने, ल रोकिदियो भने रिट हालिदियो, अर्को चिज गरिदियो। रिट हाल्यो भने के हुन्छ, सङ्घीय सरकार पनि चुप लाएर बस्छ, लोकसेवा पनि चुप लाएर बस्छ, उसलाई केही मतलब छैन। तपाईँले रोक्या त हो नि भन्छ, तपाईँलाई औँला देखाउँछ त्यो प्रदेशले पनि। अहिले त्यस्तो नगरेर हामीले यो कामलाई अगाडि बढाउनु, यसलाई अझ द्रुत गतिमा अगाडि बढाऊ भनेर लोकसेवालाई भनिरहेछ। उसले त यो फास्ट ट्र्याकमा काम गरिरहेछ अहिले। यो हेर्नुहोस्, इलेक्सन तपाईँ लोकसेवा मात्रै जानुहोस् न, तपाईँ रुनुहुन्छ। त्यहाँ शनिबार मान्छेले काम गरिरहेछन्, बिहान काम गरिरहेछन्, बेलुकी काम गरिरहेका छन्।
त्यस्तो अवस्थामा काम गरिरहेको मान्छेहरूलाई तपाईँ दोष लाउनुहुन्छ? दोष लाउने भने ठाउँ हुन्छ, त्यहाँ सबै पर्फेक्ट छ, केही पनि चाहिँ समस्या छैन, केही पनि बेरुजु छैन भनेर मैले भन्न खोजेको होइन। तर द वे दे आर वर्किङ वी सुड एप्रिसिएट इट के। भेरी फ्यु इन्स्टिट्युसनले त्यसरी काम गरेको छ। सबै संस्थाले त्यसरी चाहिँ काम गरिदिएको भइदिए यो विगत 10 वर्षमा नेपाल अर्कै भइसक्थ्यो, तर त्यो भइरहेको छैन। यहाँ मन्त्रालय हेर्नु, आज खानेपानी आएको हेर्नु, 20 वर्ष भइसक्यो मेलम्ची आउँदैन। समस्या छ नि यहाँ। हरेक वर्ष जाने भाषण मात्र गरेर यो वर्ष हामी ल्याउँछौँ भनेर त भएन नि। मान्छेहरू रोइरहेछन्। अब चाहिँ उहाँ जाने मण्डलामा जाने तयारी अझै पनि हामी डाक्टर साहब अझै पनि हामी ह्याङओभरबाट बाहिर आउन सकिरहेको छैनौँ। अनि सिरियसनेस गभर्मेन्ट सिरियस छैन क्या, ह्याङ्की फ्याङ्कीमा चलिरहेको छ। यो आफ्नो तारतम्य मिलाउने, यो ग्रुप एन्टी ग्रुप प्रतिपक्षमै मिलाउने कुरामा ऊ अल्मलिरहेछ। सरकारले त्यस्तोमा अल्मलिने होइन कि, सरकारले त काम दिने हो। सरकारले काम दिने हो, यो कर्मचारीले काम गर्ने हो। न सरकारले काम दिन सकेको छ, न कर्मचारी काम गरिरहेको छ। अर्कोतर्फ कर्मचारीले टेर्दै होइन, त्यो पनि हो। तपाईँले त काम लिन जान्नुपर्छ के। तपाईँले राम्ररी बाजा बजायो भने अनि मैले त्यसरी नाच्छु नि, तपाईँ बाजै बजाउन जान्नुहुन्न, मैले म धेरै अन्त्यतिर पनि डाक्टर साहब एउटा छोटो प्रश्नको उत्तर खोजेँ, त्यसपछि म अगाडि बढ्छु। संघीयतामा हामी जब फेडरलिजमको सिद्धान्तलाई अङ्गीकार गर्छौँ भने अघि डाक्टर साहब के अरे वकिल साहबले भने जस्तै हाम्रो कोअपरेटिभ फेडरलिजम हो। कोअपरेटिभ फेडरलिजमको सबैभन्दा विशेषता के हो भने एकले अर्काप्रति सहयोग गर्ने, समन्वय गर्ने, एक अर्काप्रति चाहिँ उत्तरदायी हुने भने सवाल हो। यदि त्यसो हो भने त एकले अर्काप्रति यहाँ समन्वय गरेको र एकले अर्कालाई सहयोग गरेको देखिएन। अर्को पाटो के हो भने फेडरलिजमको बटम टु टप एप्रोच हो नि त। अहिले चाहिँ हाम्रो एप्रोच टप टु बटमको एप्रोच देखाइराखेका छौँ हामी। होइन, के ल्याप्सेसहरू छन् हेर्नुहोस्। यो अघि सङ्घीयता मात्रै भनेर हुँदैन के। जस्तो अहिले संसारमा कहीँ पनि यो चाहिँ हरेक सरकारलाई चाहिँ नियम कानुन बनाउने अधिकार छैन, नेपालमा बाहेक। हामीले अहिले त्यस्तो पनि राख्यौँ। अनि पनि यहाँ कन्फ्युजन आएको हो कि यो म चाहिँ इन्डिपेन्डेन्ट हुँ, मलाई कसैले चाहिँ केही म तपाईँको मातहतको होइन, यो होइन भने कसैको मातहत र चाहिँ यो सबोर्डिनेट र बसको चाहिँ कुरा गरेको होइन हामीहरूले। तर एउटा सङ्घीय सरकारले एउटा नीति निर्माण पास गरिसकेपछि त्यसअनुसार चल्नुहोस् भनेपछि चल्नु पनि पर्छ, त्यसलाई विरोध गर्ने होइन। अब एउटा सिडिओ पठाएको छ, त्यसैको विरोध गरिरहेछ। केन्द्रले आफ्नो चाहिँ प्रदेशमा कसरी आफ्नो चाहिँ सञ्चार माध्यम कायम राख्छ भन्नुहोस् त। त्यो सिडिओ नै नपठाइकन गभर्नर त जान्छ नि त, त्यहाँ इन्डिया पनि छ, अर्को पनि ठाउँमा पनि छ। अब यो सिडिओ पठाएको छ, त्यो पनि विरोध गरेको, अर्को पनि गरेको। हामी डाक्टर के अरे वकिल साहब अहिलेको हामीसँग निजामती ऐन नभएको अवस्थामा हामी पुरानो निजामती ऐनलाई चाहिँ टेकेको छ। खास गरिकन 2049 को ऐनलाई टेकेर हामीले गरेको छौँ। 49 को ऐनले के भनेको छ भने 55% खुल्ला, 45% आरक्षणबाट पदपूर्ति गर्ने व्यवस्था गरेको छ। 45%लाई अब 100 मान्ने हो भने त्यसभित्र चाहिँ 33% महिला, जनजाति 27%, 22% मधेसी, दलित 9% र अपाङ्गता भएकाहरूको 5% र पिछडिएको क्षेत्रलाई 4%। यो आधारमा हो नि। यो आधारमा अहिले भएको छैन। तपाईँको तर्कलाई मैले माने भएको छैन यो, ठिक छ। अब भएको छैन भने अघि तपाईँले बताइसक्नुभयो, यहाँ चाहिँ लोकसेवा आयोगको पनि गल्ती देखियो, नियत पनि ठिक देखिएन र सामान्य प्रशासन मन्त्रालयमा पनि खोट देखियो। अघि उहाँले आवश्यकताको सिद्धान्तको जुन कुरा गर्नुभयो नि, तपाईँ हामी सबैले भन्यौँ नि सरकारलाई, केन्द्र सरकारलाई त हामीले पनि यहाँबाट आरोप त थुप्रै लगायौँ त। तपाईँले प्रदेशले कर्मचारी दिन नसक्ने अनि प्रदेशले काम गरेन भन्न पाइन्छ। अझै पनि यदि यो प्रक्रियालाई हामीले आवश्यकताको सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि नबढ्ने हो भने अर्को 1 वर्ष त कर्मचारी नै स्थानीय तहमा नपुग्ला र भने पिरले त हामी त अझै 1 वर्ष समय खेर फाल्दैनौँ। यस्तो छ सर, यस्तो छ। पहिला म यसमा प्रवेश गरौँ प्लिज। अब छोटकरीमै म गइरहेको छु। त्योभन्दा पहिला लोकसेवाको जुन ट्रेन्ड देखिरहेको छु नि, त्योमा वास्तवमा धेरै प्रश्न छ मेरो। अरूको नहोला, मेरो कस्तो प्रश्न भन्नुहुन्छ भने जस्तै अरू सेवा आयोगहरू छ, जस्तै तपाईँको टियु पनि भयो, अरू पनि भयो। मलाई लाग्छ त्यतातिर पनि कहीँ न कहीँ लोकसेवा आयोगको प्रतिनिधिहरू जाँदो रहेछ। जस्तै तपाईँको प्रहरीले, सेनाले, सशस्त्रले, यिनीहरूले पनि आफ्नो कर्मचारी भर्ना, प्रहरीहरू भर्ना गर्ने भने त्यहाँ पनि लोकसेवाहरूको चाहिँ प्रतिनिधित्वहरू हुन्छ। अनि त्यहाँहरू किन गडबड हुँदो रहेछ? लोकसेवाको प्रतिनिधित्व खास गरेर मैले सुनेअनुसार है, भाइभाहरू लिने ठाउँमा 1 जना लोकसेवाको प्रतिनिधित्व त्यहाँ हुन्छ। अनि त्यसले किन हुन्छ? अस्ति त टियुमा त यसो बुझ्दाखेरि त अब कसले नाम निकाल्यो के भइरहेछ त्यो भन्नै पर्दैन।
प्रहरी गलत भएपछि त रोकियो पनि त। होइन त्यहाँ रोकियो तर धेरै ठाउँमा रोकियो। छोडेरै आउनु सुन्नुहोस् त्यस्तो धेरै उदाहरणहरू छ, धेरै ठाउँमा त्यो भएको छ एउटा। अर्को कुरा तपाईँको आवश्यकताको सिद्धान्त भन्ने बित्तिकै तपाईँले जे मन लाग्यो त्यो गर्न पाउनुहुन्न। एउटा ऐनभन्दा संविधान ठुलो छ, संविधानलाई मान्नुपर्ने हुन्छ एउटा। अर्को लोकसेवा आयोग संवैधानिक आयोग हो, उसले चाहिँ संविधानलाई मान्नुपर्ने हुन्छ एउटा। संवैधानिक आयोगमा बसिसकेको पदाधिकारीले संविधानलाई पहिला हेर्नुपर्छ। उदाहरणको लागि म स्थानीय तह पुनर्संरचना आयोगको सदस्य थिएँ, नेपाल सरकारले मलाई टिओआर दिएको थियो, उसले बेला बेलामा टिओआर परिवर्तन गर्थ्यो, मैले नेपाल सरकारको निर्णय मानिरहेको थिएन, सर्वोच्चसम्म गएको थिएँ, पछि मैले राजीनामा ठोकिएँ। तिमी मेरो कन्स्टिट्युसनल अधिकार भाइलेसन गर्ने, कन्स्टिट्युसनको मेरो राइट्स तिमी भाइलेसन गर्ने भन्ने पदाधिकारीले हिम्मत राख्नुपर्छ। सरकारले जे भन्यो त्यो गर्न पाइँदैन। हेर्नुहोस् त्यहाँ बस्ने मान्छेको त्यो हुनुपर्छ एउटा। अर्को कुरा आवश्यकताको सिद्धान्त अनुसार तपाईँले एउटा कहीँ न कहीँ एउटा कानुनमा एउटा त्यहाँ दफा एउटा राखिएको छ भने त्यसलाई टेकेर तपाईँले सम्पूर्ण यतातिरको एउटा सिद्धान्त, यो समावेशीको सिद्धान्त, संविधानको मर्म, सर्वोच्च अदालतदेखि लिएर अरू अदालतको फैसलाहरूलाई सबैलाई तपाईँले लात हानिदिएर त्यो गर्ने। त्यसो भए सङ्घीय सरकारले पठाएको कर्मचारीहरूले साह्रै राम्रो काम गर्यो त स्थानीय सरकारमा अहिलेसम्म के गरिदिएको छ र? धेरैले गरेको छ, मैले गरेकै छैन भने छैन। अनि आज सङ्घीय सरकारले कर्मचारी पठायो, भोलि फेरि फिर्ता मगायो। त्यहाँ गएकोले पनि म त सङ्घीय सरकारबाट आएको छु है, दम्ब अर्कै हुन्छ। यता दुई ग्रेडसम्म बरुवा पनि लिने, तलब भत्ता पनि थाप्ने, काम पनि नगर्ने। अनि यो व्यथितिलाई तपाईँ अझै यो 9,000लाई पुस गरेर पठाउनुहुन्छ, खा भने खा नभए घिच भनेर पठाउनुहुन्छ भने उसले त काम गर्न सक्दैन। म दावाका साथ भन्छु स्थानीय सरकार फेलियर हुन्छ। हो 2 महिना ढिलो भए केही फरक पर्दैन। तपाईँ प्रदेश सरकारहरूलाई तपाईँ तुरुन्तै बरु सहयोग गर्नुहोस्, उसलाई प्रदेश लोकसेवा आयोग ऐन ल्याउन दिनुहोस्, उसलाई गर्न दिनुहोस्। त भनेदेखि उसले सब सिस्टममा गर्छ भनेदेखि त्यहाँ मेकानिजमहरू टाइट गर्नुहोस्। कसैले आफ्नो सालोलाई, कसैले भतिजोलाई राख्न नपाउने त्यो राख्न पनि हुँदैन। त्यहाँ धेरै अरू मेकानिजमहरू छ, त्यो हुन्छ। तर त्यसले गरेको त्यसको अपनत्व त्यहाँ अर्कै हुन्छ। अहिले तपाईँले मलाई लाग्छ यो सिस्टम, यो कर्मचारी गयो भने काम हुँदैन। म दावाका साथ भन्छु। मेरो अब म एकदमै छोटोमा उत्तर चाहे, यो लागू हुन्छ कि हुँदैन? यो लागू हुने सम्भावनातर्फ अगाडि बढेको देखिन्छ। यस्तो छ, शक्तिको अगाडि के पनि लाग्दैन। हेर्नुहोस् अब राज्य नै राज्यको सबै संयन्त्र लागिसकेपछि त लागू हुन्छ। हेर्नुहोस् मलाई तपाईँ भन्नुहुन्छ भने यो जबसम्म तपाईँको यो कर्मचारी समायोजनको त्यो दफा 12लाई बदर गराउनलाई रिटमा त्यो सँगसँगै लिएर जाँदैन भने सर्वोच्चले पनि अन्तिम गर्दैन। हेर्नुहोस् सर्वोच्चले पनि गर्दैन। मात्रै यो संवैधानिक सिद्धान्त हो, यो लोकसेवा आयोग ऐनको विरुद्ध हो, यो तपाईँको निजामती सेवा ऐनको विरुद्ध हो भनेर लिएर गयो भनेदेखि त्यहाँ त्यो चाहिँ हुन्छ। अब फेरि सर्वोच्चले पनि के हेर्न सक्छ अथवा कुनै अदालतले अब यो चाहिँ त्यो हो, यो बदर गर्नुभन्दा आवश्यकताको सिद्धान्तमा ठोकिदियो भने हुँदैन। हेर्नुहोस् धेरै कुराहरू छ। राज्यका सबै अङ्गहरूले वास्तवमा यसमा अब एउटा मेन्टालिटी बनाइसके हुन्छ भनेदेखि मलाई लाग्छ कि त्यो सम्भव छैन। मलाई अब म एकदमै कन्क्लुजनमा निकाले हेर्दा चाहिँ अब राज्य प्रणालीमा रहेका व्यक्तिहरूको नियत र नीति जे जस्तो भए पनि हिजोका दिनमा कर्मचारी समायोजन ऐन पास हुँदा थप्पडी बजाउनेहरू र सरकारवाला समितिमा बसेर चाहिँ भत्ता खानेहरूले चाहिँ गल्ती गरेको चाहिँ भुक्तभोगी आम जनता हुँदैछ। र तिनै नेताहरूले फेरि चाहिँ आफ्नै कार्यकर्तालाई चाहिँ आन्दोलन गर भनेर चाहिँ उचालिराखेको यस्तो छ अनन्तजी। यसमा मेरो दुईटा अनुभव छ। तपाईँले अहिले भन्नुभएको कुरा एकदम सही हो, यसमा कुनै छैन। मेरो अर्को पनि एउटा अनुभव छ। ती तपाईँले इन्डिकेसन गर्नुभएको केही नेताहरू आफ्नै वेशभूषा बसेर गएर मेरो यो नेपाली पोसाक होइन भनेर कुनै बेला सही गरेको थियो, जसमा मैले सुप्रिम कोर्टमा मुद्दा लडेको थिएँ। सबै जाति जनजाति सबैको वेशभूषा नेपाली पोसाक हो भनेर त्यहाँ राजपत्रमा सूचना आउने बेलामा त्यहाँ क्याबिनेटको डिसिजनबाट आएको थियो। क्याबिनेटको डिसिजनमा तपाईँले भनेकै भाषा मैले प्रयोग लिएँ। त्यहाँ भाङ खाएर सुत्न गएको थिएन, भत्ता बुझ्न गएको थिएन, त्यहाँ एउटा पनि विरोध भएको थिएन। जब मैले सुप्रिम कोर्टमा त्यो इस्युलाई लगेँ, सुप्रिम कोर्टबाट जब न्यायाधीशहरूको मत बाजियो अनि त्यसपछि जब जनता यता जागरुक भयो अनि सडकमा
लात्ती हाल्न थाल्यो सुप्रिम कोर्टको फैसलालाई, आन्दोलन संसद घेराउ गर्यो र पछि त्यो रुलिङ भएको हो। उदाहरण छ मेरो त्यो ड्रेस कोडको बारेमा मैले मुद्दा लाँदाखेरि त्यतिखेर मैले हेरेको छु, अहिले पनि त्यो ट्रेन्ड आएको छ, आइराखेको छ भनिसकेपछि वास्तवमा जनप्रतिनिधिहरूले मैले किन गएको छु, मेरो दायित्व के हो त्यो गर्नुपर्छ। डाक्टर साहबको भनाइसँग म 100% म सहमत छु कि भत्ता खाने तलब लिने त्यही कामको लागि, तर काम नगरिसकेपछि मैले धन्यवाद दिएँ। मैले अन्तिममा डाक्टर साहब व्हाट इज द सोल्युसन? सल्युसन अहिले केही छैन। अहिले यो विज्ञापन गरेको त्यो चाँडै गर्नु पर्यो, त्यसलाई लटरपटर गरेर अरू विभिन्न कारण देखाएर पोस्टपोन गर्नु भएन मेरो विचारमा। अहिले त्यति मान्छे भए पनि जान्छन्। अहिले चाहिँ नि हाम्रो अहिले त 9,000 मात्रै माग्या हो नि, अहिले हाम्रो 60-70,000 मान्छे त हाम्रो गइसकेको छ। 60-70,000ले काम गर्छ अनि यो 9,000ले गर्दैन भनेर त्यसरी पनि नसोचौँ। सेन्ट्रलबाट पठाएको मान्छे कसैले पनि काम गर्दैन। अनि यो विरोधको स्वरलाई कसरी चाहिँ अब शान्त पार्ने? विरोधलाई त उहाँले बुझिदिनु पर्यो। विरोधको लागि विरोध गर्नु भएन कि, यथार्थमा आएर बुझिदिनु पर्यो यो कन्डिसनमा यस्तो गरेको रहेछ भनेर यसलाई अहिले एक्सेप्ट गरौँ अनि प्रदेश लोकसेवा आयोग शीघ्रभन्दा शीघ्र पास गरौँ। सेन्ट्रलले पनि त्यसलाई सहयोग गरोस्। अलिकता चाहिँ यो हाम्रो यो कोअपरेटिभ फेडरलिजमको चाहिँ सिद्धान्त अनुरूप हाम्रो चाहिँ सेन्ट्रल र प्रदेश र चाहिँ स्थानीय तहको चाहिँ मिटिङहरू अलिकता फ्रिक्वेन्सी बढाउँ र त्यसमा आएका समस्याहरू रिकन्साइल गर्दै जाउँ, हामीहरू अगाडि बढ्न सक्छौँ। आशावादी हुँ न, निराशावादी भएर अगाडि बढेर गन्तव्यमा पुग्न सकिँदैन। मेरो त भनाइ त्यति हो। आशा गरौँ सम्भवतः मुलुकले चाहिँ अहिले कुनै पनि आन्दोलन चाहेको देखिन्न। होइन सरकारवालाहरूले यो असन्तुष्टिका स्वरलाई चाहिँ कसरी चाहिँ कन्भिन्स गर्ने, कसरी चाहिँ यो स्वरहरूलाई चाहिँ सहमतिमा ल्याउने दायित्व पनि सरकारकै हो, सरकारवालाहरूकै हो। असन्तुष्टिका बीचमा कुनै पनि कदम चाल्यो भने अहिले नभए पछि चाहिँ विस्फोट हुने सम्भावनाहरू जीवितै रहन्छन्। गल्ती भएको छ भने सहर्ष स्वीकार गरेर गल्ती स्वीकार गरेर अगाडि बढ्दा कोही कसैको पनि हाइट कम हुनेवाला छैन र हुनु पनि हुँदैन। सर्वमान्य रूपमा गल्तीलाई स्वीकार गर्ने मान्छेहरू ठुला हुँदा रहेछन्, धेरै महान हुँदा रहेछन्। त्यसर्थ यदि गल्ती भएको छ भने गल्ती स्वीकार्नु पर्यो। होइन यदि कानुन सम्मत र आवश्यकता देखिन्छ भने सबैले चाहिँ आफ्ना हट टाग्नुपर्ने आवश्यकता देखिन्छ। तपाईँ दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। हामीलाई अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद, यो एबिसी च्यानललाई पनि धन्यवाद। दर्शकहरू आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।